सरकारले चाहिँ यही डिजिटल लर्निङको लागि, डिजिटल कम्प्युटर एजुकेसनको लागि भनेर अनि 1 अरब रुपियाँ बजेटमा छुट्यायो। सरकारले कमसेकम पनि वर्षमा 1 करोड रुपियाँ जति छुट्याएर यो कन्टेन्ट डेभलपमेन्ट गरौँ भनेर मैले अनुरोधहरू गरिरहन्थे। 10 करोड ताके 10 रुपियाँ पनि छुट्याएन कन्टेन्ट डेभलपमेन्ट गर्न। कतिले कम्प्युटर चाहिँ पायो, तर हामीसँग त बत्ती छैन, बत्तीको लाइन आएको छैन, तपाईले कतैबाट सोलरको बन्दोबस्त गरिदिनु पर्यो भन्छ। फेरि 4-4वटा कम्प्युटर चाहिँ पायौँ, अब हाम्रो कम्प्युटरमा इन्टरनेट ल्याइदिनु पर्यो सर भन्छ। इन्टरनेट नभएपछि के कसरी डिजिटल एजुकेसन कसरी पढाउने? बत्ती नै नभएको ठाउँमा के गरे भन्दाखेरि त्यो कम्प्युटरलाई चाहिँ कम्बल ओढाएर राखे अनि केही समयपछि त्यो आफै बिग्रियो। काम गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले के गर्नु सक्छ त्यो पनि तपाईहरुले भन्नुहोस्, हेरौँ कस्तो आइडिया आउँछ। हामीले राम्रो आइडिया त ल्याएका थियौं, तर सरकारले पैसा दिएन अनि हामीले चाहिँ यसलाई अगाडि बढाउन सकेन। भनेको त भन्न थाल्यो भनेदेखि त्यो त आफै आफ्नो बेइज्जत आफैले गरेको हो, त्यो लाज मर्दो कुरा हो। त्यो भन्छु, राम्रो आइडिया छ भने पैसाको खाँचो हुँदैन। राम्रो आइडिया चाहिँ तपाईहरुले ल्याउनुहोस्। अब उस्तै परेर पैसा खोज्नु परेछ भने खोजौँला। Namaste everyone, a very good afternoon. I would assume everyone is comfortably seated in a quiet place, free from disturbance. यहाँ Zoom भिडियो कन्फरेन्सिङ एप्लिकेसनका माध्यमबाट उपस्थित हुनुभएका सम्पूर्ण एटेन्डिजहरूलाई आजको यस फरक किसिमको अनलाइन कन्फरेन्समा स्वागत गर्न चाहन्छु। डेल्टा पूर्वाञ्चल क्याम्पस धरानद्वारा आयोजित यस कन्फरेन्समा हामी मुख्यतः डिजिटल लर्निङ इन नेपाल अर्थात् नेपालमा डिजिटल शिक्षण टपिकमा बहस गर्ने जमर्को राखेका छौँ। सकेसम्म आजको यस कन्फरेन्स छोटो र एकदमै इन्फर्मेटिभ होस् भन्ने हाम्रो प्रयास रहनेछ। म हुँ आजको कार्यक्रम सञ्चालक सम्राट जेनम महत्रा। अब हामी ढिलो नगरी एटेन्डिजहरूको इन्ट्रोडक्सन तर्फ अघि बढौँ। सर्वप्रथम हामी माझ देशकै गरिमामय व्यक्तित्व, नेशनल इनोभेटिभ सेन्टर, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक र 2007 म्यागसेसे अवार्ड विजेता आदरणीय महावीर पुनज्यू हुनुहुन्छ। त्यसै गरी डेल्टा पूर्वाञ्चल क्याम्पस धरानका कोअर्डिनेटर आदरणीय दाजु अनिल कुमार पन्तज्यू पनि हामी माझ हुनुहुन्छ। त्यसै गरी हामी माझ युथ फर कन्जर्भेसन एन्ड सस्टेनेबल एग्रिकल्चर YCSA का प्रेसिडेन्ट आदरणीय दाजु राजेश शाह पनि हुनुहुन्छ। त्यसै गरी स्कलर स्पेसबाट प्रतिनिधित्व गर्दै आदरणीय दाजु राहुल सेन्चुरी पनि हामी माझ उपस्थित हुनुहुन्छ। अब ढिलो नगरी हामी हाम्रो कार्यक्रम अघि बढाउन चाहन्छौँ। अब हामी एउटा नोटिफिकेसन दिन चाहन्छु, मेरो नोटिफाई गराउन चाहन्छु। यदि कुनै कारणवश कोही एटेन्डी डिस्कनेक्ट हुनुभयो भने हामी वेबिनारलाई निरन्तर अघि बढाउनेछौँ, इन्टरप्ट गर्ने छैनौँ अनलेस इट्स आवर स्पेसल गेस्ट मिस्टर महावीर पुन। अब ओपनिङ रिमार्क्स राखिदिनु हुन म डेल्टा कोअर्डिनेटर आदरणीय अनिल कुमार पन्तज्यूलाई आग्रह गर्न चाहन्छु। द फ्लोर इज योर्स अनिल भाइ। थ्याङ्क यू भाइ। आफ्नो अत्यन्त व्यस्तताको बावजुद हामीलाई समय निकालेर आइदिनु भएको, जोडिदिनु भएकोमा महावीर पुन सरलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रेरणाको स्रोत बनिदिनु भएको र हामीलाई पटक पटक एउटा गर्व गर्ने अवसर दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एजुकेसनको कुरा गर्ने हो भने हामीले चाहिँ यो एजुकेसनलाई हामीले एउटा लाइफमा एकदम महत्त्वपूर्ण स्थान दिएका छौँ। र यो जुन अहिले यो महामारी भइरहेको छ, 3 महिनादेखि लकडाउनको सिर्जना कामै छ र अहिलेसम्म पनि यो एजुकेसनलाई लिएर एउटा अल्टरनेटिभ उपायहरू, त्यस्तो लाभपूर्ण अल्टरनेटिभ उपायहरू देखा परेको छैन। र यही कुरालाई ध्यानमा राखेर इन्स्टिच्युट अफ इन्जिनियरिङ पूर्वाञ्चल क्याम्पस स्थित डेल्टा र युथ फर कन्जर्भेसन एन्ड सस्टेनेबल एग्रिकल्चर र स्कलर स्पेस जुनले चाहिँ अब यही अनलाइन एजुकेसनकै फिल्डमा स्टार्टअपको रूपमा काम गरिरहनु भएको छ, र एमिबा टेक्नोलोजी जसले चाहिँ यही के अरे टेक्नोलोजीलाई चाहिँ अगाडि बढाउने हेतुले स्थापना हुनुभएको छ। र प्लस हामीसँग चाहिँ डिफ्रेन्ट अरू स्टार्टअप कम्पनीहरू हुनुहुन्छ जो चाहिँ हामी यो कम्पिटिसनमा जोडिनु भएको छ। र यो प्रोग्राम गरिरहेको क्रममा हामीसँग लगभग डिफ्रेन्ट आइडियाहरू, डिफ्रेन्ट पार्टिसिपेन्टहरूले डिफ्रेन्ट आइडियाहरू प्रेजेन्ट गरिरहनु भएको छ। र यदि यो आइडियालाई हामीले सिरियसली अगाडि बढाउने हो भने एउटा नेपालमा एउटा एजुकेसन फिल्डमा एउटा रिभोल्युसन नहोला भन्न सकिन्न। र यो गरिरहने क्रममा, यो आइडियालाई प्रेजेन्ट गरिरहने क्रममा मान्छेहरूले आइडिया त प्रेजेन्ट गर्नुहुन्छ पार्टिसिपेन्टहरूले, तर चाहिँ यो आइडिया यो कम्पिटिसनसम्म मात्रै हुन्छ। अब यसलाई चाहिँ अब फर्दर अगाडि बढाउने न त उहाँहरूसँग त्यत्रो पुँजी हुन्छ, न फर्दर आइडिया हुन्छ, न मेन्टरसिप हुन्छ।
जुन कुरा चाहिँ अब जस हाम्रो महावीर सरलाई चाहिँ धेरै यो फिल्डमा काम गरिरहनु भएकोले धेरै कुरा अनुभव छ र सरले गाइड पनि गर्नुहुन्छ भन्ने आशा गर्दै र यो पार्टिसिपेन्टहरूलाई फर्दर के कस्तो सजेसनहरू दिन चाहनुहुन्छ र हाम्रो इनोभेसन सेन्टरले यस्तो आइडियाहरूलाई चाहिँ कस्तो स्थान दिएको छ भनिदिनु हुन यसो अनुरोध गर्न चाहन्छु। धन्यवाद अनिल कुमार पन्तज्यू आफ्नो ओपनिङ रिमार्क्स राखिदिनु भएकोमा। महावीर ज्यूले दुर्गम ग्रामीण जिल्लाहरूमा वायरलेस प्रविधिबाट इन्टरनेट एक्सेस प्रदान गरिदिएर शिक्षण, ग्रामीण दूरसञ्चार, पर्यटन, टेलिमेडिसिनमा अतुलनीय योगदान गर्नुभएको छ, जसबाट चाहिँ उहाँलाई इन्टरनेसनल रिकग्निसनहरू पनि प्राप्त भएको छ। यसबाट महावीर ज्यूसँग डिजिटल लर्निङ सम्बन्धी प्रशस्त ज्ञान छ भन्ने प्रश्न हुन्छ। त्यसैले अब म ढिलो नगरी महावीर ज्यूलाई डिजिटल लर्निङ इन नेपाल अर्थात् नेपालमा डिजिटल शिक्षण, यसको प्रभाव र यसको सम्भावना बारे विस्तृत रूपमा भनाइ राखिदिनु हुन आग्रह गर्न चाहन्छु। द स्टेज इज योर्स महावीर सर। ल धन्यवाद छ भाइहरूले यो जो कार्यक्रम राखेको छ मलाई निम्ता गर्नुभयो र मैले आफ्नो अनुभव बताउने हो खास गरी, र तपाईहरुलाई मैले अनुभव बताउँदाखेरि मेरो सुरुदेखिकै अनुभव बतायो भने राम्रो हुन्छ होला। अहिले तपाईहरु डिजिटल लर्निङको कुराहरु, डिजिटल एजुकेसनको कुराहरु गर्दै हुनुहुन्छ यो जमानामा 2020 मा आएर। तर मेरो जमानामा, जुन जमानामा म एउटा बालक थिएँ, जुन जमानामा म एउटा स्कुलमा जान्थे, त्यो जमानामा डिजिटल लर्निङ अथवा पढाइ पढ्ने भन्ने कुराहरुको जमानामा चाहिँ हुर्केको होइन। त्यो जमानामा लर्निङको लागि अब हामीसँग जो स्कुल, हाम्रो विद्यालय थियो हाम्रो गाउँमा, हाम्रो बुढापाकाहरूले खोलिरहेका थिए, लर्निङको लागि केही पनि थिएन। लर्निङको लागि मैले एक कक्षादेखि 7 कक्षासम्म पाठ्य पुस्तक भनेको देखेकै होइन। हामीले पाठ्य पुस्तक पढेर त्यो सिकेको होइन। अनि कापी कलममा लेखेर कलमले कापीमा लेखेर पढेको पनि होइन। बेला हामीले काठको पाटीमा खरीले लेखेर पढ्थ्यौं। हाम्रो शिक्षकहरूले आफूले जानेका कुराहरू मौखिक रूपमा बताउँथे र हामी उनीहरूले पाटीमा बोर्डमा लेख्थे। हामीले पनि अब काठको पाटी बनाएर पाटीमा लेख्थ्यौं। कापी कलम पनि थिएन, पाठ्य पुस्तक थिएन। त्यसरी चाहिँ मैले चाहिँ यो 1 कक्षादेखि 7 कक्षासम्म पढेको हो। अथवा भनौं पढ्न त के पढियो, दिनभरि खेलिन्थ्यो, खेलाउँथे। किनभने पढाउने चिज धेरै नभएपछि हाम्रो बुढापाकाहरूले पनि, जो आफैले पनि पढे लेखेका थिएनन्, उनीहरूले केही साक्षर बनाउनको लागि भनेर स्कुल विद्यालय खोलेर त्यसलाई चाहिँ अलिअलि चाहिँ गर्थे। त्यसरी चाहिँ मैले मेरो आफ्नो लर्निङ अथवा पढाइ चाहिँ मैले गरेको हो। 8 कक्षामा गएपछि बल्ल 8 कक्षादेखि 12 कक्षासम्म चाहिँ मैले पाठ्य पुस्तक हेरेर पढ्न पाएँ, सिक्न पाएँ। त्यो चाहिँ एकदमै सौभाग्यको कुरा भयो। र त्यसपछि म आफै पनि अब 12 कक्षा पढिसकेपछि मैले चाहिँ आफ्नो अध्ययन अगाडि बढाउन नसकेको हुनाले आर्थिक अवस्थाले गर्दाखेरि म चाहिँ टिचर भएँ र 12 वर्षसम्म त मैले पनि फेरि पढाएँ, सिकाएँ। विद्यार्थीहरूलाई मैले चितवनको स्कुलहरूमा, विभिन्न स्कुलहरूमा 12 वर्षसम्म मैले विद्यार्थीहरूलाई सिकाएँ, पढाएँ। मैले पढाउँदाखेरि पनि त्यही हो, किताबबाट हामीले पढाउँथ्यौं। किनभने डिजिटल भन्ने कुरा त थिँदै थिएन त्यो समयमा। जब मैले चितवनमा पढाउँदाखेरि नारायणघाटमा पहिलो पटक टिभी आउँदाखेरि टिभी कस्तो हुने रहेछ भनेर हेर्ने शिक्षक मै हो। अब अरूको लर्निङको त कुरै छाडौं। त्यति बेला चितवनमा पनि मैले पढाउने बेलातिर चितवनमा पनि टेलिफोन थिएन। हामी चाहिँ चितवनबाट टेलिफोन गर्नको लागि हेटौँडा जानु पर्थ्यो। यदि कोही कारणले अब
एकपटक गएको छु, कुनै एउटा जरुरी काम परेर म चितवनमा पढाउँदै अनि टेलिफोन गर्नको लागि काठमाडौँ टेलिफोन गर्नको लागि म चितवनबाट हेटौँडा गएको छु। अब यो जमानाको कुराहरू गर्दैछु, त्यो किनभने तपाईहरुलाई अहिलेको जमाना र त्यो जमानामा अलिकति कम्पेयर गर्नु पनि जरुरी छ। र मैले 12 वर्ष पढाएँ। 12 वर्ष पढाएर म अमेरिका पढ्न गएँ। अमेरिका पढ्न जाँदाखेरि पनि अमेरिकामा यो डिजिटल लर्निङ भन्ने कुरा आएको थिएन। इन्टरनेट आउँछ, यस्तो किसिमको कुराहरू अनुसन्धान हुँदैछ भन्ने कुराहरू चाहिँ आउँथ्यो, कुराहरू थियो, भइरहेको थियो। तर इन्टरनेट भन्ने चिज आइसकेको थिएन। जसरी अहिले सबैको हातमा इन्टरनेट छ, त्यस्तो इन्टरनेट आइसकेको थिएन। र कम्प्युटर चाहिँ सम्म थियो। र हामीले त्यति बेला चाहिँ कम्प्युटरको काम भनेको खास गरी इन्टरनेट नभएपछि कम्प्युटरको के काम हुन्छ? पेपरहरू टाइप गर्ने, प्रिन्ट गर्ने। अनि त्यति बेला अमेरिकामा मैले बसेर पढेको पनि, सुरुमा जब मैले पढ्दाखेरि पढेको पनि किताबै हेरेर पढेको हो। त्यहाँ पनि अमेरिकामा पनि डिजिटल लर्निङ भन्ने यसरी पढ्ने भन्ने थिएन। र अब यो डिजिटल लर्निङ भन्ने कुरो मैले चाहिँ पछि अमेरिकाबाट फर्केर नेपाल आएर केही वर्ष बसेर फेरि अमेरिकामा जाँदाखेरि बल्ल दोस्रो पटक अमेरिकामा जाँदाखेरि बल्ल चाहिँ अमेरिकामा इन्टरनेटहरू आएको थियो, इमेलहरू आएको थियो। अनि मात्रै बल्ल मैले चाहिँ त्यसरी चाहिँ मैले गरेको। भनेको मतलब के हो भने मैले आफ्नो जीवनमा धेरै चीजहरू देखेँ। यो जुन लर्निङको बारेमा, लर्निङ इन्भाइरोमेन्टको कुराहरू जो गर्नु छ, अहिले कुरा भइरहेको छ, त्यो कुराहरू मैले देखेको आफ्नै अनुभवको कुराहरू मैले भाइ बहिनीहरूलाई बताउँदैछु। र अब नेपालमा 2001 तिर मैले नेपालको दुर्गम क्षेत्रहरूमा इन्टरनेटको विस्तार गर्नको लागि त्यति बेला पनि यो चाहिँ डिजिटल लर्निङको लागि भनेर हामीले इन्टरनेटको विस्तार गरेको होइन। त्यति बेला इन्टरनेटको विस्तार गर्नुको मुख्य कारण के थियो भने यो समस्या, यो कम्युनिकेसनको समस्या थियो। किनभने नेपालको कुनै पनि गाउँमा के अरे मोबाइल थिएन, टेलिफोन थिएन। सिर्फ त्यति बेला 2001 तिरको कुरा, अलि ठुल्ठुलो सहरहरूमा मात्रै मोबाइल थियो। गाउँमा कुनै पनि गाउँमा मोबाइल सर्भिस थिएन अनि टेलिफोन पनि थिएन। र मैले म्याग्दीको गाउँबाट टेलिफोन गर्नु पर्यो भने सदरमुकाममा आउनु पर्थ्यो। नेपालको 75 वटा जिल्लाको मान्छेहरू जो चाहिँ गाउँमा बस्थे, त्यति बेला यदि कसैलाई टेलिफोन गर्नु पर्यो भने सदरमुकामसम्म कति दिनको बाटो, कति घण्टाको बाटो हिँडेर आएर टेलिफोन गर्थे। त्यस्तो अवस्थामा चाहिँ यो एउटा कम्युनिकेसनको लागि भनेर मैले वायरलेस नेटवर्किङको काम सुरु गरेको हो। र त्यसलाई चाहिँ लर्निङको लागि प्रयोग गर्ने भन्ने चाहिँ हामीले सोचेको पनि थिएन, मलाई आइडिया पनि थिएन। तर यसरी काम गर्दै जाँदाखेरि पछि के थाहा भयो भने यो कम्युनिकेसनको साथसाथै यो इन्टरनेटलाई, यो प्रविधिलाई प्रयोग गरेर हामीले लर्निङको कुराहरू पनि गर्न सकिने रहेछ। अनि अहिलेको जस्तो त्यति बेला इ कमर्सको कुराहरू पनि थिएनन्। भर्खरै आउँदै थियो। अमेरिकामा गुगल पनि जन्मेको थिएन, भर्खरै जन्म लागेको थियो होला गुगल, होइन? फेसबुकको त कुरै थिएन, कहाँ थियो फेसबुक त्यति बेला, होइन? अहिलेको जस्तो भाइबर, जुम भन्ने त छँदै थिएन। त्यति बेला चाहिँ अब पनि हामीले याहू मेसेन्जर प्रयोग गरेर, अथवा त्यति बेला अर्को चाहिँ थियो एउटा टेक्नोलोजी, जस्तो अहिले हामीले जुम भनेर अहिले हामी कुरा गरिरहेका छौँ। त्यति बेलाको टेक्नोलोजी के थियो भने नेट मिटिङ भन्ने थियो, जुन चाहिँ विन्डोमा आउँथ्यो। विन्डो 98 सँगै नेट मिटिङ भन्ने एउटा यस्तै किसिमले पोइन्ट टु पोइन्ट कुरा गर्न मिल्थ्यो, पोइन्ट टु मल्टी पोइन्ट गर्न मिल्दैन थियो। हो, त्योलाई प्रयोग गरेर चाहिँ हामीले यो जुन लर्निङको कुराहरू पनि हुन सक्ने रहेछ, यसबाट स्वास्थ्यको कुराहरू पनि दिन सक्ने रहेछ भन्ने किसिमले
त्यहाँबाट सुरु गरेको हो र 2007 मा आएर मैले 2002 देखि 2007 सम्म त त्यही त्यसरी नै गयो। 2007 मा आएर मलाई एउटा कुरा चाहिँ के भयो भने यो इन्टरनेट भन्ने जुन चीज छ मात्रै गाउँमा ल्याएर मात्रै त्यति फाइदा नहुने रहेछ भन्ने कुरो थाहा भयो। किनभने त्यति बेलाको जमानामा अहिले जो डिजिटल लर्निङको कुराहरू छ, सिक्ने कुराहरू छ, सिकाइको कुराहरू छ, त्यो लर्निङको लागि अब गाउँको मान्छेहरूलाई, खास गरी नपढेको मान्छेहरूलाई, गाउँको विद्यार्थीहरूलाई लर्निङ गर्नको लागि कुनै पनि कन्टेन्ट थिएन। कहीँ पनि नेपालीमा कोही पनि कन्टेन्ट थिएन। अब त्यो कन्टेन्ट नभएको हुनाले अब इन्टरनेट नै ल्याए पनि, कम्प्युटर नै ल्याए पनि अब गाउँलेहरूले, गाउँको विद्यार्थीहरूले के हेर्ने, कुन इङ्ग्लिसमा हेरेर त बुझ्दैनन् उनीहरूले। त्यस कारणले 2007 मा चाहिँ मैले एउटा के ठुलो कुराको आवश्यकताको महसुस गरेँ भने कन्टेन्ट भन्ने चिज चाहिँदो रहेछ। त्यस कारणले कन्टेन्ट विकास गरौँ भनेर काठमाडौँमा आएर चाहिँ यो एउटा ओपन लर्निङ एक्सचेन्ज भन्ने एउटा संस्था खोलेर यो लर्निङको लागि कन्टेन्ट, स्कुलको विद्यार्थीहरूलाई उपयुक्त हुने किसिमको कन्टेन्ट डेभलप गर्नु पर्यो भनेर साथीहरूसँग छलफल गरेर एउटा चाहिँ हामीले संस्था गठन गरेर त्यो संस्था मार्फत चाहिँ कन्टेन्टहरू डेभलप गर्न लाग्यो। त्यो कन्टेन्टहरू डेभलप गर्ने काम अहिलेसम्म पनि भइरहेको छ। अहिलेसम्म मोटामोटी 10 कक्षासम्मको कुराहरू, कन्टेन्टहरू जो टेक्स्ट बुकको आधारमा त्यो बनाइएको छ। दोस्रो कुरो, गाउँलेहरूको लागि भनेर फाइदा हुने ई लाइब्रेरी भनेर त्यो ई लाइब्रेरीहरूमा चाहिँ विभिन्न मेटेरियल्सहरू राखिएको छ र कमसे कम जहाँ चाहिँ इन्टरनेट गर्न पहुँच छ त्यो ठाउँको मान्छेले चाहिँ इन्टरनेटबाट हेर्न सक्ने भयो र विद्यालयहरूमा चाहिँ त्यसलाई चाहिँ अफलाइन गरेर एउटा लोकल सर्भर, सानो सर्भर राखेर अफलाइन के अरे रूपमा पनि त्यो कन्टेन्टहरू एभाइलेबल गर्ने, त्यो स्कुललाई मात्रै भन्ने किसिमले त्यो गरिएको छ र त्यो चाहिँ भयो मैले अहिलेसम्म गरेको अनुभव। र अरू कुराहरू जस्तो अहिले यो कोरोनाले गर्दाखेरि के भइरहेको छ, अनलाइन पढाउने भन्ने कुराहरूको प्रयासहरू गरिरहेको। त्यो प्रयास त मैले 2008-09 देखि नै प्रयासहरू गरिरहेको। जुन बेलामा अब यस्तो किसिमको यो जुम भन्ने थिएन त्यति बेला, र हामीले आफैले चाहिँ एउटा ओपन सोर्स प्रयोग गरेर यो जुम जस्तो त होइन, यस्तै किसिमले अलिकति यसरी कुरा गर्न मिल्ने भनौँ न, यसको एकदमै प्रिमिटिभ, यो जुमको प्रिमिटिभ अवस्थाको जस्तो जुम जस्तो त्यो गरेर हामीले चाहिँ के अरे त्यो चाहिँ अलिअलि सुरु चाहिँ गरेकै हो। त्यो त 2010-11 तिरको कुराहरू भयो। त्यस कारणले यो कुरा समयको साथसाथै आएको कुरा हो र अहिले जुन हामी डिजिटल लर्निङ भन्ने बित्तिकै हामी के ठान्छौँ भने त्यो चाहिँ एकैचोटि आयो होला भन्ने ठान्छौँ। जुन कुराको अनुभव मैले सुनाएँ, यो एकैचोटि आएको चिज होइन। अमेरिकामा पनि थिएन मैले पढ्दाखेरि। अमेरिकामा पनि सबैको घरमा के अरे अमेरिकामा पनि कसैसँग ल्यापटप थिएन। कोही एकदमै धनी मान्छेहरू, धेरै धनी मान्छेहरूसँग मात्रै ल्यापटप हुन्थ्यो। अहिलेको जस्तो हरेक विद्यार्थीको हातमा ल्यापटप हुन्थेन। सबै लाइब्रेरीमा, युनिभर्सिटीमा चाहिँ लाइब्रेरी केटाहरूको कसैको घरमा, कसैको डोरमा चाहिँ कसैको कम्प्युटर हुँदैन थियो। साह्रै धनी विद्यार्थीहरूले चाहिँ भनेर आफ्नो रुममा चाहिँ एउटा पिसी राख्थ्यो। अनि सबैले प्रयोग गर्ने के हो भन्दाखेरि लाइब्रेरीमा गएर त्यो त्यसरी अलिअलि प्रिन्ट गर्नेसम्म त्यसरी बुझिन्थ्यो। त्यही कारण हामी समय सँगसँगै हिँड्नुपर्छ। समय एकदमै छिटो परिवर्तन भइरहेको छ। हामी समय सँगसँगै हिँड्नुपर्छ। समय सँगसँगै हिँड्न सकेनौँ भने हामी चाहिँ के हुन्छौँ, पछि पर्छौँ। यो त सबैलाई थाहा भएकै कुरा हो। अब समय सँगसँगै हिँड्नको लागि भनेको के भनेको अबको समय भनेको के हो त भन्दाखेरि जति पनि सिक्ने कुराहरू छन्, सिकाइका कुराहरू छन्, अब यो सबै डिजिटलमा गइरहेको छ।
सबै चिज डिजिटलमा गइरहेछ। सरकारी कामकाज पनि डिजिटलमा गइरहेछ। स्वास्थ्य सम्बन्धी कुराहरू पनि डिजिटलमा गइरहेछ। ब्याङ्किङ पनि डिजिटलमा गइरहेछ हैन। सामान किन्ने किनबेच पनि डिजिटलमा गइरहेछ। सबै चिज डिजिटलमा गइरहेछ। एउटा भात खाने मात्रै डिजिटलमा नजाला, तर त्यो भात खाने पनि डिजिटलमा गइरहेछ। भोक लाग्यो भने अनलाइन अर्डर गरेर हैन डिजिटलबाट भात चाहिँ नखुवाइदेला, तर खानेकुरा त ल्याइदिन्छ नि। त्यस कारणले यो त समय यस्तो आयो। अब हामी समय अनुसार चल्दै जानुपर्छ। कुनै पनि समुदाय, समाज, देश समय अनुसार चल्न सकेन भने त्यसको चाहिँ अस्तित्व हराएर जान्छ। र अहिले यो कोरोनाको उसमा, लकडाउनको अवस्थामा यो विद्यालयहरू बन्द हुँदाखेरि, युनिभर्सिटीहरू बन्द हुँदाखेरि अब केही विद्यालयहरूले, केही कलेजहरूले अनलाइन पढाउनको लागि प्रयासहरू गरिरहेका छन्। गर्दाखेरि त यहाँ त कति स्थानीय सरकारहरूले त यो अनलाइन पढाउनु हुँदैन भनेर बन्दै गरिदियो, सूचना निकालेर। किनभने अब युनिभर्सिटीहरूमा पनि त्यही भइरहेछ, कलेजहरूमा त्यही भइरहेछ। कोहीले चलाइरहेछन्, कोहीले चलाइरहेको छैन। जो अल्छी छ त्यसले चाहिँ के गर्यो, नचलाउने भनेपछि उसलाई राम्रो भयो, सन्चो भयो, उसलाई काम गर्नु परेन हैन। अब मेन कुरा के हो भने यो डिजिटल लर्निङ भन्ने कुरा यो एकैचोटि त सम्भव त नहोला सबै ठाउँहरूमा, तर यस्तो समय आउँछ जो सबैलाई सम्भव पनि हुन्छ नि। त्यो भनेको टाढाको कुरा होइन के, त्यो भनेको 40-50 वर्षपछि आउला भन्ने कुरा होइन। त्यस कारणले हामीलाई थाहा छ यो जुन टेक्नोलोजी छ, इन्फर्मेसन टेक्नोलोजी चाहिँ 10 वर्षमा कति आयो, कति फड्को मार्यो यसले। अब यो 5 वर्षमा, अब आउने 10 वर्षमा यसले कति फड्को मार्छ, त्यसको स्पिड सबैलाई थाहा छ। एकदमै द्रुत गतिमा चाहिँ यसले फड्को मारिरहेको छ भन्ने छ। र अनि टेक्नोलोजी चाहिँ फड्को मार्ने, हामीले चाहिँ लिने कदम चाहिँ एकदम कछुवाको गतिमा हिँड्ने गर्यो भनेदेखि त पछि पर्ने त हामी नै हुन्छ। त्यस कारणले यो प्रविधिलाई जे जस्तो जुन हिसाबले हामीले प्रयोग गर्न सकिन्छ त्यसलाई प्रयोग गरौँ। होला कि एकदमै भनौँ न अप टु डेट, एकदमै स्टेट अफ द आर्ट भनेर एकदमै राम्रो किसिमले चलाउन सकिँदैन पक्कै पनि। किनभने मुख्य समस्या भनेको यो लर्निङ, डिजिटल लर्निङको लागि दुईटा चाहियो। एउटा कनेक्ट गर्ने माध्यम चाहियो, कनेक्टिभिटी चाहियो। अर्को चाहिँ कनेक्टिभिटी आइसकेपछि त्यसलाई फेरि हेर्ने चाहिँ माध्यम चाहियो। ट्याब्लेटहरू चाहियो, कम्प्युटरहरू चाहियो, स्मार्टफोनहरू चाहियो। जुन कुरा अहिले सबैको पहुँच भन्दा कोहीलाई पहुँच भए तापनि अधिकांशलाई पहुँच छैन, त्यो कनेक्टिभिटी पनि पहुँच छैन र त्यस्तो किसिमको ट्याब्लेटदेखि लिएर स्मार्टफोन अथवा कम्प्युटरहरू पनि पहुँच छैनन्। तर पहुँच छैन भनेर सूचना नै निकालेर यसलाई चाहिँ बन्द गर्ने भन्ने कुरो चाहिँ यो एकदमै मूर्खतापूर्ण कुरा हो। अब सूचना निकाल्नेहरूको मुख्य के अरे ऊ चाहिँ के छ भने, तिनीहरूको मुख्य भनाइ के छ भने यो सबैलाई चाहिँ सबैको घरमा यो छैन, त्यस कारणले अन्याय हुन्छ। जसको छ उसले पढ्न पाउने हुन्छ, अनि जसको छैन उनीहरूलाई चाहिँ पढ्न पाउँदैन, उनीहरूलाई अन्याय भयो अरे। अब सबैलाई बराबर न्याय गरेर गर्नको लागि त ढङ्ग पनि त ल्याउनु पर्यो। त्यस कारणले जे छ हामीले जुन तरिकाले जे गरिन्छ यो प्रविधिलाई चाहिँ हामीले ल्याउने, आफ्नो सिकाउने अहिलेको कुरा जुन छ, जुन रूपमा हामी छौँ त्यो रूपमा चाहिँ अब अहिले पनि हामीले के भन्न सक्छौँ भने खास गरी अब विदेशतिर त आइसक्यो। मैले भने
म जाँदाखेरि अमेरिकामा यो कम्प्युटर यस्तो पढाउने प्रोजेक्टरहरू भन्ने पनि थिएन हैन। अब त्यो आयो, बिस्तारै आयो र अब भोलि भविष्यमा यस्तो होला कि अब कलेज जानु पर्दैन, अनलाइन कोर्स भनेर त्यो पढाइरहेको छन्। अस्ति नै आइसक्यो, पहिले नै आइसक्यो। पढाइ भन्ने कुरा एउटा कक्षा कोठामा गएर मात्रै पढ्न पाइने भन्ने कुरा हुँदैन। जहाँ बसेर पनि पढ्न पाइन्छ, जहाँ बसेर पनि पढाउन पाइन्छ, पढ्नेले पनि पढाउनेले पनि। त्यस्तो समय चाहिँ आउँछ र त्यो समयलाई चाहिँ हेरेर अहिले हामीले गर्नुपर्ने कुरा के हो भने पहिलो कुरा क्यापेसिटी बिल्डिङ हुनु पर्यो, जान्नु पर्यो, त्यो प्रयोग गर्नु पर्यो। दोस्रो कुरा त्यो प्रविधिको पहुँच हुनु पर्यो। तर जहाँसम्म कुरा मलाई के लाग्छ भने प्रविधिको पहुँच भयो भने, इन्फ्रास्ट्रक्चरहरू भयो, प्रविधिको पहुँच भयो भने क्यापेसिटी बिल्डिङ भन्ने कुरा आफै हुँदै जान्छ। किनभने जस्तो भनौँ न, अहिले कसैले पनि यो हामीले सबैले देखेकै कुराहरू, गाउँघरमा पनि कसैलाई पनि मोबाइल लिएर दियो भने अथवा एउटा केटाकेटीलाई पनि एउटा के अरे स्मार्टफोन लिएर दियो भने उसले खोजेरै भए पनि एकदमै छिटो सिक्छ। गाउँको मान्छेले पनि उसको सिक्छ, सबै गेम खेल्नदेखि लिएर सबै गर्न सिक्छ। भनेको मतलब क्यापेसिटी आफसे आफ बन्दै जान्छ, सिक्दै जान्छन् उनीहरूले। अब त्यो चाहिँ आफैले खोजेर सिकेको चाहिँ शिक्षा चाहिँ सबभन्दा फेरि राम्रो भयो। कसैले सिकाएको, बोर्डमा सिकाएको भन्दा आफैले खोजेर आफैले चाहिँ सर्च गरेर सिकेको शिक्षा त झन् राम्रो बन्छ। त्यस कारणले अब यो जुन कुरा छ, यो कुरालाई चाहिँ हामीले अब इन्फ्रास्ट्रक्चर, यस्तो किसिमको पहुँच गराउनको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। इन्फ्रास्ट्रक्चरले मात्र हुँदैन, मैले अघि भने कम्प्युटर र इन्टरनेट लिएर मात्रै हुँदैन, त्यसको लागि कन्टेन्ट चाहिन्छ। कन्टेन्ट बनाउनुको लागि उत्तिकै जति इन्फ्रास्ट्रक्चरमा हामीले जोड दिइन्छ त्यति चाहिँ कन्टेन्ट बनाउनलाई पनि जोड दिइन्छ। तर अहिलेसम्म के छ भने हाम्रो सरकारको र अधिकांश यो संस्थाहरूको पनि कन्टेन्ट डेभलपमेन्टमा जोड पटक्कै छैन। म तपाईँहरूलाई चाहिँ यो ठोक्कै भनिदिन्छु। किन कन्टेन्ट डेभलपमेन्ट जोड छैन भन्दाखेरि जस्तो म उदाहरण दिन्छु, सरकारले पनि विद्यालयहरूमा यो डिजिटल क्लासको, डिजिटल लर्निङको लागि के अरे सेवा पुर्याउने भनेर कम्प्युटरहरू बेला बेलामा बाँड्छ सरकारले, अथवा स्थानीय सरकारहरूले पनि कम्प्युटर किनेर स्कुलमा अहिले त बाँड्दिन थालेका छन्। अनि अर्को कुरो के छ, एनजिओ आइएनजिओहरू, सरकारी संस्थाले गरिहाल्छ, गर्ने भयो। अब एनजिओ आइएनजिओहरूले पनि अब यो कम्प्युटरबाट पढ्ने पढाउने गर्नु पर्यो भनेर अनि स्कुलहरूमा, विद्यालयहरूमा कम्प्युटर लिएर राखिदिन्छ। अथवा कसैले अलि धनीमानीहरूले पनि ल हाम्रो चाहिँ विद्यालयमा म कम्प्युटर राखिदिन्छु भनेर राखिदिएको हुन्छ। विदेशमा बस्ने हाम्रो नेपाली भाइहरू, विदेशमा बस्नेहरूले पनि आफ्नो गाउँको लागि के अरे विद्यार्थीहरूलाई चाहिँ यो डिजिटल एजुकेसनको लागि मद्दत गर्नु पर्यो, सिकुन् भनेर उनीहरूले पनि नेपालमा बिदा हुँदाखेरि, नेपालमा बिदामा आउँदाखेरि फेरि एक दुईवटा कम्प्युटर त लिएर दिएकै हुन्छ। सोचाइ कस्तो भयो भने कम्प्युटर लगेर दिने बित्तिकै अब त्यो स्कुल, त्यहाँ पढ्ने विद्यार्थीहरू सबैले चाहिँ अब डिजिटल एजुकेसन, डिजिटल लर्निङ भयो भन्ने सोचाइ छ त्यहाँ। तर यो हार्डवेयरले मात्रै हुँदैन क्या, सफ्टवेयर पनि चाहियो, कन्टेन्ट चाहियो। यो कन्टेन्टको विकास गर्नको लागि कसैको पनि हामी यहाँ चाहिँ छैन। फटोफुट्टो रूपमा कुनै एउटा सानो समूहले, सानो केही भाइ बहिनीहरूले केही अलिअलि कन्टेन्टहरू डेभलप गर्छन्। उनीहरूलाई एकछिन जोस चल्छ, जोस चल्ने बेलामा उनीहरूले कन्टेन्टहरू डेभलप गर्छन्, डेभलप गरेर अनि अलिअलि गर्छन्, अनि पछि केही समयपछि हराएर जान्छ।
मैले भने 2000 जो उसमा 7 तिर आएर यो कन्टेन्ट नै नहुने भएपछि त अब कन्टेन्ट बनाएर चलाउनु पर्यो भनेर जुन ओपन लर्निङ एक्सचेन्ज खोलेर भन्ने संस्था खोलेर त्यो बनाइरहेछ, अहिले पनि बनाइरहेछ। तर त्यो संस्थाले अब भनौँ न 10 वर्ष त 10-12 वर्ष त कन्टिन्यू भयो। अहिले 1 कक्षादेखि 10 कक्षासम्मको पनि अलिअलि बनाइरहेछ इन्टरेक्टिभ डिजिटल लर्निङ भनेर कन्टेन्टहरू। अब यो बनाउनको लागि त खर्च चाहियो। अब सरकारलाई मैले बारम्बार, अहिले त गएको छैन, अलि 4-5 वर्ष अगाडिसम्म बारम्बार त्यत्रो वर्षसम्म मैले मेरो अनुरोध के थियो भने सरकारले कमसेकम पनि वर्षमा 1 करोड रुपियाँ जति छुट्याएर यो कन्टेन्ट डेभलपमेन्ट गरौँ भनेर मैले अनुरोधहरू गरिरहन्थेँ। शिक्षा मन्त्रीलाई भन्थेँ हैन, अब प्रधानमन्त्रीलाई भन्थेँ, अर्थमन्त्रीलाई पनि यसरी बजेट छुट्याउँ भने। 1 वर्षमा त्यो वर्ष साल मैले बिर्सेँ। सरकारले चाहिँ यही डिजिटल लर्निङको लागि, डिजिटल कम्प्युटर एजुकेसनको लागि भनेर अनि 1 अरब रुपियाँ बजेटमा छुट्यायो। अर्थमन्त्रीले चाहिँ 1 अरब रुपियाँ बजेटमा छुट्यायो र त्यो 1 अरब रुपियाँले चाहिँ गाउँ स्कुलहरूमा, हाई स्कुलहरूमा चाहिँ कम्प्युटरहरू किन्ने यो भनेर त्यो शीर्षकै राखेर बजेट पनि छुट्यायो। र त्यो बजेटलाई कसरी सञ्चालन गर्ने भन्ने समितिमा मलाई पनि राख्यो। अब मलाई राखेर अब मिटिङहरू बस्यो। मैले मेरो एउटा सुझाव के दिएको थिएँ भने यो 1 अरब भनेको धेरै ठुलै रकम हो। यो 1 अरबमा चाहिँ कमसेकम 10 करोड रुपियाँ कन्टेन्ट डेभलपमेन्टमा राखौँ। अब 90 करोड रुपियाँ चाहिँ बाट कम्प्युटरहरू किन्ने गरौँ र यसलाई चाहिँ कनिका छरे जस्तो नछरौँ। बरु यो अलि राम्रै किसिमले यो 90 करोड रुपियाँले कतिवटा विद्यालयलाई एउटा व्यवस्थित रूपमा हुन्छ पुर्याउन सकिन्छ गर्ने यो वर्षको बजेटले। अर्को वर्ष यो वर्ष त्यो 90 करोडले त सबै विद्यालयहरूलाई त पुग्दैन। हरेक वर्ष त्यसरी थप्दै गयो भने अब 2-4 वर्षमा त हुन्छ, कन्टेन्ट पनि डेभलप हुन्छ। मैले 10 करोड मात्रै भनेको थिएँ र त्यो 1 कक्षादेखि 10 कक्षा, अब त्यति बेला त एसएलसीकै कुरा थियो, अहिले त अब 12 कक्षासम्म भयो हाई स्कुल। अब सक्यो भने 12 कर्मी गर्ने, तर 10 कक्षासम्मको कन्टेन्टहरू चाहिँ पुरा एकदमै इन्टरेक्टिभ राम्रो बन्छ 10 करोड रुपियाँ भयो भनेर प्रस्ताव राखेँ। हरेक पटक मैले भने आखिरीमा चाहिँ 10 करोड त के 10 रुपियाँ पनि छुट्याएन कन्टेन्ट डेभलपमेन्ट गर्न। अनि त्यो 1 अरब रुपियाँ के गरे त भन्दाखेरि 75वटा जिल्लाको कुनै संख्या त बिर्सेँ, 500 हो कि 600 हो हाई स्कुलहरूलाई कम्प्युटर बाँडिदियो। मैले भनेको त्यसपछि म त्यो शिक्षा मन्त्रालयको बैठकमा त्यसपछि गएको छैन। अब त्यहाँ गएर सुझाव दिएर केही हुन्छ हुँदैन भने किन सुझाव दिइरहने, के अर्थ भयो त्यो सुझाव दिएको। अनि त्यो कम्प्युटर बाँड्यो, धेरै स्कुलहरूले पाए। अब त्यसको केही समयपछि 3-4 महिनापछि मलाई फेरि फोन आउन थाल्यो। कतिले के भनेर फोन गर्न थाल्यो भने अब हामीले कम्प्युटर चाहिँ पायौँ, 4-4वटा कम्प्युटर बाँड्या रहेछ, 4-4वटा कम्प्युटर चाहिँ पायौँ, अब हाम्रो कम्प्युटरमा इन्टरनेट लगाइदिनु पर्यो सर भन्छ कतिले। कम्प्युटर चाहिँ पायो तर हामीसँग त बत्ती छैन, बत्तीको लाइन आएको छैन, तपाईले कतैबाट सोलरको बन्दोबस्त गरिदिनु पर्यो भन्छ फेरि कतैबाट। अब के अर्थ भयो बाँडेर? धेरै ठाउँमा धेरैले मलाई चाहिँ आएर त्यसपछि अनुरोध गरेको। अनि त्यो बत्ती नै नभएको ठाउँमा के गरे भन्दाखेरि त्यो कम्प्युटरलाई चाहिँ कम्बल ओढाएर राखे, अनि केही समयपछि त्यो आफै बिग्रियो। बत्ती भएको ठाउँमा, इन्टरनेट भएको नभएको ठाउँमा चाहिँ के गरे, अधिकांशमा इन्टरनेट थिएन। के गरे भन्दाखेरि अलि दिनसम्म चाहिँ चलाए, के अरे
गेम खेले, अलिअलि टाइपिङहरू पढाए, इन्टरनेट नभएपछि के कसरी डिजिटल एजुकेसन कसरी पढाउने? टाइपिङ गर्न सिकाउने मात्रै डिजिटल एजुकेसन त होइन। यस्तो किसिमको अवस्था छ नेपालमा। त्यसकारणले भाइहरूले जो अहिले जो तपाईँले जो कम्पिटिसन गरेर जे कुराहरू निकाल्न खोजिरहेको छ, जसरी भने नयाँ आइडियाहरू ल्याउन खोजिरहेको छ, यो राम्रो प्रयास हो। राम्रो प्रयासहरू ल्याउनुहोस्। अब राम्रो आइडियाहरू ल्याउनुहोस् र यसलाई कसरी सहज गर्ने भन्ने कुराहरूमा ल्याउनुहोस्। आइडिया यो कम्पिटिसनमा के हुन्छ भने विभिन्न आइडियाहरू आउन सक्छन् र त्यो आइडियाहरू एउटालाई मात्रै फर्स्ट अथवा सेकेन्ड भनेर नछान्नुहोस् क्या। त्यो आइडियाहरू राम्रो 2-3वटा आइडियाहरू हो, त्यसलाई मिसाएर कम्बाइन गरेर इन्टिग्रेट गरेर कुनै एउटा राम्रो प्रडक्ट बन्छ भने पनि त्यसलाई त्यसरी पनि छुट्याउनुहोस्। अनि अब त्यो भयो, त्यो आइडिया ल्याएर पुरस्कार भन्ने कुरा हैन। अब नेपालमा आइडिया ल्याउनेहरूलाई चाहिँ पुरस्कार चाहिँ बाँड्छ है, धन्दा यतिसम्म गर्छ। तर आइडिया ल्याएकोहरूलाई पुरस्कार बाँडेर केही पनि हुनेवाला छैन जबसम्म त्यो काम गर्ने त्यसमा। त्यो आइडियालाई चाहिँ, त्यो आइडिया भनेको त एकदमै त्यो र आइडिया हो कि, एकदमै कच्चा आइडिया भयो। अब त्यसलाई चाहिँ रिफाइन गरेर त्यसलाई चाहिँ एउटा कुनै चिज बनाउनु पर्यो। आइडिया भनेको त एउटा ढुङ्गा भने जस्तो भयो, एउटा अलिक गोलो गोलो चट्ट परेको ढुङ्गा भने जस्तो भयो, राम्रो ढुङ्गा। अब त्यो ढुङ्गालाई चाहिँ खोपेर एकदमै कुँदेर खोपेर राम्रो मूर्ति बनाउनुको लागि त त्यसलाई त धेरै परिश्रम गर्नुपर्छ। राम्रो मूर्ति बन्यो भने बल्ल त्यो त राम्रो प्रडक्ट बन्यो नि। त्यस कारणले त्यो राम्रो ढुङ्गा खोज्ने जस्तो हो यो अहिलेको कम्पिटिसन भनेको। अलि चिटिक्क परेको ढुङ्गा खोजेर ल्याउँछ भनेर त्यो ढुङ्गा खोजे जस्तै हुन्छ। अब त्यो खोजेको ढुङ्गालाई अब ठिक छ, ढुङ्गा खोजेर ल्यायो, अब तिनीहरूलाई चाहिँ कसरी चाहिँ त्यसबाट राम्रो मूर्ति कुँदेर एउटा राम्रो प्रडक्ट बनाउने भन्ने कुरामा तपाईँहरूले त्यसपछि चाहिँ को काम चाहिँ गर्नुपर्छ। तपाईँहरूले गरेर कम्पिटिसन गराएर जो गर्नुहुन्छ, जति समय खेर फाल्नुहुन्छ, त्यो भनेको त 10% काम पनि होइन होला। अब बाँकी 90% काम छ, अझै बाँकी छ भनेर सोच्नुपर्ने हुन्छ। अब त्यो 90% काम गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले के गर्नु सक्छ त्यो पनि तपाईँहरूले भन्नुहोस्। हेरौँ कस्तो आइडिया आउँछ हैन, हामीले के गर्न सकिने कुराहरू छ कि छैन, त्यो कुराहरू हो। र यो आइडियामा चाहिँ के हुन्छ भने दुईटै कुरा, एउटा सफ्टवेयरपट्टिको पनि कुरा आउँछ, सफ्टवेयर डेभलपमेन्ट हुनु पर्यो, कन्टेन्ट डेभलप हुनु पर्यो, पढ्ने चिज हुनु पर्यो। अब दोस्रो कुरा चाहिँ त्यो हरेक पढ्नेहरूको लागि, लर्नरहरूसम्म पुर्याउनुको लागि अब इन्फ्रास्ट्रक्चरको पनि डेभलपमेन्ट हुनु पर्यो, पुर्याउनु पर्यो नि त्यहाँसम्म त। त्यस कारणले यो कुराहरूमा टेक्नोलोजी पनि हुन सक्छ। अब टेक्नोलोजी भन्ने कुराहरू अब के कस्तो कस्तो नयाँ नयाँ टेक्नोलोजीहरू के आयो भने टेक्नोलोजीलाई विस्तार पनि गर्ने र कन्टेन्टहरू कसरी गर्ने भन्ने किसिमको एउटा कन्सेप्ट आयो भने अब त्यसलाई कसरी बढाउने, त्यो एउटा डेमोको लागि एउटा कन्टेन्ट बनाएर त भएन नि। त्यो राम्रो डेमोको कन्टेन्ट छ भने त्यसलाई चाहिँ त्यो त्यसैको आधारमा अरू कन्टेन्टहरू डेभलप गर्ने, त्यो किसिमले चाहिँ हामीले चाहिँ अगाडि बढ्यो भने यो भाइ बहिनीहरूले भने जस्तो डिजिटल लर्निङ हुन्छ, डिजिटल टिचिङ हुन्छ, सबै हुन्छ। नत्र भने गफ मात्रै हुन्छ अनि समयको बर्बाद मात्रै हुन्छ। समयको बर्बाद भयो भने यो जिन्दगी बर्बाद हुन्छ। त्यही हो। यति भन्दै मैले चाहिँ मेरो कुरा यतिकैमा राखेँ। हेर्नुहोस्, तपाईँहरूले केही राम्रो गर्नुहोस्, केही आइडिया छ भने सेयर गरिहाल्नुहोस्। हेरौँ न राष्ट्रिय आविष्कार केन्द्रले पनि केही गर्नु किन। त्यही पनि राम्रो आइडिया छ भने एउटा कुरा म तपाईँलाई भन्छु, राम्रो आइडिया छ भने पैसाको खाँचो हुँदैन।
त्यो कुरा सरकारले नदिए पनि कहीँ न कहीँबाट आउँछ। यो होइन कि हामीले राम्रो आइडिया त ल्याएका थियौँ तर सरकारले पैसा दिएन अनि हामीले चाहिँ यसलाई अगाडि बढाउन सकेनौँ भनेको त भन्न थाल्यो भनेदेखि त्यो त आफै आफ्नो बेइज्जत आफैले गरेको हो। त्यो लाज मर्दो कुरा हो। त्यो राम्रो आइडिया चाहिँ तपाईँहरूले ल्याउनुहोस्। अब उस्तै परेर पैसा खोज्नु परेछ भने खोजौँला, केही छैन। पाउने चान्स धेरै छ। 100% पाउँछ भन्ने त हुँदैन तर पाउने चान्स धेरै हुन्छ। राम्रो आइडियाले दुःख पाउँदैन। एउटा क्वेसन पनि आएको थियो सरको लागि। एउटा क्वेसन राख्छु है त म। अनि हामीले चाहिँ यो क्वेसन आएको छ, हाउ क्यान वी एसेस फ्री स्याटेलाइट इन्टरनेट सो द्याट वी क्यान प्रोभाइड फ्री इन्टरनेट टु एनीवान भनेर प्रश्न आएको छ। अब तपाईँले त यही फिल्डमा काम पनि गर्नु भएको छ नि त, नेपालमा पहिलो भित्तामा तपाईँ नि हो फ्री इन्टरनेट सेटेलाइटबाट कसरी इन्टरनेट ल्याउने भन्ने कुराहरू हैन। अब यो टेक्नोलोजीमा यो सेटेलाइट टेक्नोलोजी चाहिँ मेन कुरा के छ भने यो जतासुकैबाट लिन त सकिन्छ तर यो सेटेलाइट टेक्नोलोजी चाहिँ एक्सपेन्सिभ भयो, एकदमै महँगो टेक्नोलोजी हो। किन यो महँगो भयो भनेदेखि अब यसलाई पहिलो कुरा अन्तरिक्षमा पुर्याउनु पर्यो। कुनै सेटेलाइटलाई अन्तरिक्षमा पुर्याउनु पर्यो। अन्तरिक्षमा पुर्याउने काम पनि एकदमै महँगो भयो। अब त्यो कोही कम्पनीले अन्तरिक्षमा पुर्याउँछ, अब त्यहाँबाट चाहिँ पृथ्वीसम्म कनेक्टिभिटी त दिन्छ। अब त्यसलाई चाहिँ अपग्रेड गर्नु पर्यो। पहिलो कुरा त्यो अन्तरिक्षमा पुर्याउनको लागि रकेटबाट त्यहाँ प्रक्षेपण गर्नको लागि चाहिने त्यो खर्च पनि उठाउनु पर्यो। अब त्यसलाई अपग्रेड गर्नु पर्यो। त्यस कारणले त्यो महँगो हुने मुख्य कारण चाहिँ त्यो हो। र यो सेटेलाइट भन्ने कुरा सुरुमा जब मैले 2000 भन्दा अगाडि मेरो गाउँमा इन्टरनेट लैजानेमा चाहिँ त्यो प्रविधिको पनि कुराहरू गर्दाखेरि त्यो ज्यादै महँगो भयो। अहिले पनि महँगो छ तर यो धेरै नै महँगो प्रविधि हो। अब नेपालले पनि सेटेलाइट छोड्ने त भनेको छ तर त्यो त्यसै छोडिँदैन क्या नेपालमा, हैन। धेरै पैसा लाग्छ। पैसा पुर्याएर छोड्न सकियो भने केही होला। तर यसमा अर्को कन्स्ट्रेन्ट के छ भने अब सेटेलाइटबाट जो ब्यान्डविड्थ अथवा इन्टरनेटको जो आउँछ ब्यान्डविड्थ आउँछ त्यो चाहिँ त्यसमा लिमिटेसन छ। किनभने अहिले त हामी अप्टिकल फाइबरको युगमा गयौँ। अप्टिकल फाइबरको युगमा एउटा सानो के अरे अप्टिकल फाइबरको रौँ जत्रो तारबाट हैन गिगाबाइट पर सेकेन्ड, कति गिगाबाइट पर सेकेन्डको दरले त्यो डाटा ट्रान्समिसन हुन्छ। जुन कुरा लिमिटेसन चाहिँ सेटेलाइटबाट हुँदैन। अनि अर्को कुरा के छ त भन्दाखेरि अब यो पैसाकै कुरा भयो। गाउँमा सजिलो छ, त्यो चाहिँ पैसा तिर्न सक्ने हो भने खास गरी दुर्गम ठाउँहरूमा यो सेटेलाइट प्रविधि भनेको कस्तो ठाउँमा प्रयोग गर्ने हो भने यसलाई चाहिँ हामीले जहाँ चाहिँ अन्य कुनै माध्यमबाट इन्टरनेट पुर्याउन सकिँदैन भने त्यो सेटेलाइट प्रविधिलाई प्रयोग गर्ने हो। त्यो अन्तिम चाहिँ चोइस हो। अनि दोस्रो कुरो अब त्योभन्दा अगाडि चाहिँ अर्को कुरा के हो भने पुर्याउन सक्ने ठाउँमा अप्टिकल फाइबरबाट पुर्याउने हो। र अप्टिकल फाइबर पनि जतासुकै डाँडा काँडा खोला नाला अब भिर पहरामा जान नसक्ला त्यस्तो किसिमको हाम्रो जस्तो भौगोलिक स्थितिमा पुर्याउने भनेको चाहिँ के हो भने वायरलेस प्रविधि नै हो। र यो हरेक आफ्नो आफ्नो प्रविधिको आफ्नो आफ्नै किसिमको के अरे गुण अवगुणहरू छन्। त्यसलाई जहाँ जे जस्तो किसिमले प्रयोग गर्न सकिन्छ त्यही अनुसार गर्ने हो। र अब यो अहिले भनौँ अब विभिन्न व्यावसायिक कम्पनीहरूले जहाँ चाहिँ अलिकति व्यवसाय हुन्छ त्यहाँसम्म त अप्टिकल फाइबर नै गाउँ हरेक गाउँमा नपुर्याए पनि अलिकति व्यापार हुने ठाउँमा अप्टिकल फाइबर चाहिँ पुर्याएकै छन्। अब नपुग्ने ठाउँमा वायरलेस प्रविधिले पुर्याउने हो। महावीर सरलाई यदि कुनै एटेन्डीको अर्को प्रश्न वा प्रतिक्रिया भए हात उठाएर प्रश्नको आग्रह गर्न अनुरोध गर्न चाहन्छु।
हेलो सबैलाई सर्वप्रथम त आफ्नो अमूल्य टाइम दिएर यस वेबिनारमा पाल्नुभएका वान अफ द इन्टरनेसनल पर्सनालिटी र हाम्रो नेप्लिजको हिरो आदरणीय सर डाक्टर महावीर पुनलाई म आफ्नो व्यक्तिगत तथा मेरो संस्था युथ फर कन्जर्भेसन एन्ड सस्टेनेबल एग्रिकल्चर YCSA को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहे। थोरै कुरा मैले YCSA को बारेमा राख्न चाहे। YCSA चाहिँ 2012 सालमा पक्लेवा कृषि कलेज इन्स्टिट्युट अफ एग्रिकल्चर एनिमल साइन्समा कलेजमा चाहिँ डेभलप भएको संस्था हो, स्थापना भएको 2012 सालमा हो। र यसको चाहिँ मुख्य कार्यक्षेत्र भनेको चाहिँ सोसल वर्क, मेजोरिटी काम चाहिँ कृषि, इन्भाइरोमेन्ट र भेटनेरी साइन्सको लागि हुन्छ र सबै सोसल एक्टिभिटिजहरू पर्छ। र थोरै क्वेसनहरू छ, म आफ्नो संस्थाको प्रतिनिधि भएर चाहिँ 2-3 वटा सरसँग क्वेसन सोध्न चाहन्छु र यसको लागि अनुमति चाहन्छु सर। सर एजी र भेट रिलेटेड टेक्नोलोजीको टपिकमा कतिको प्रायोरिटीमा पर्छ सर हाम्रो यो नेपाल इनोभेसन सेन्टरमा कतिको प्रायोरिटी राख्छ? किनभने चाहिँ हाम्रो यो अब कृषि भनेको चाहिँ अब जहिले पनि कृषि प्रधान देश भन्ने सम्पूर्ण बजेट लगभग मेजोरिटी अफ बजेट कृषिमा हाले, तर त्यही अब विकास नहुनुको कारण चाहिँ मोडर्नाइजेसन र के अरे टेक्नोलोजी नभित्रिएर होला भन्ने सबैको प्रश्न यही रहेको छ। र यसलाई अब कसरी चाहिँ हाम्रो नेपाल इनोभेसन सेन्टरले चाहिँ कसरी लिनु भएको छ भनेर एन्सर पाए। अब एउटा कुरा सबैले बुझ्नुपर्ने कुरा के हो भने यो नेसनल इनोभेसन सेन्टर भनेको यो चाहिँ युनिभर्सिटी होइन। यहाँ चाहिँ पढाउने काम हुँदैन र यस्तो विषयमा पढाउने, यो विषय नपढाउने भन्ने चाहिँ हुँदैन। र यो चाहिँ एउटा कुरामा एउटा टेक्नोलोजी कुनै एउटा व्यवसाय खोलेर कुनै एउटा व्यक्तिले अथवा कुनै एउटा समूहले व्यवसाय खोलेर यस्तो यस्तो चिज बनाएर व्यापार गरौँ भनेर खोलेको कुरा केन्द्र पनि होइन। यो केन्द्र भनेको त प्रतिभा भएको मान्छेहरूलाई यो पालन पोषण गर्ने खोलेको एउटा प्लेटफर्म हो। र प्रतिभा भन्ने कुरा हरेक विषयमा आउँछ। जुनसुकै पनि विषयमा प्रतिभाहरू आउन सक्छन् र जुनसुकै पनि विषयको जुनसुकै पनि फिल्डको, भाइले भने जस्तो कृषिको कुरा भयो, अब स्वास्थ्यको कुराहरू भयो, अहिले यो डिजिटल लर्निङको कुराहरू भयो, अब व्यापारको कुराहरू भयो, कुनै इन्जिनियरिङको कुराहरू भयो, अब जुनसुकै पनि चाहे त्यो बिजनेसको कुराहरू हुन्छ हैन, मार्केटिङको कुराहरू हुन सक्छ। नयाँ आइडिया जसले चाहिँ देशको त्यो आइडिया ल्याउने व्यक्तिको पनि चाहिँ त्यो व्यक्ति चाहिँ इन्टरप्रेन्योर बन्न सक्ने र त्यो इन्टरप्रेन्योर बनेर उसले रोजगारीको सिर्जना गर्न सक्ने अनि देशको इकोनोमिक डेभलपमेन्टमा यो टेवा पुर्याउन सक्ने जुनसुकै पनि फिल्ड, यहाँ यो फिल्डमा गर्ने यो फिल्डमा नगर्ने भन्ने छैन। जुनसुकै पनि एकदमै ओपन रहेको छ। यो त कृषिको कुरा गर्ने हो भने अस्ति भर्खरै पनि मैले एउटा भिडियो राखेको थिएँ फेसबुकमा, ब्ल्याक सोल्जर फ्लाइ भनेर। अब त्यो कसैले त्यसको रिसर्च गर्नलाई 20 महिना लाग्यो त्यहाँको भाइहरूलाई, कृषि विश्वविद्यालय रामपुर चितवनको भाइहरूलाई 20 महिनामा त्यो गरेर उनीहरूले चाहिँ त्यो कुखुराको दाना एउटा बनाउने भनेर पिना अथवा यो सिद्रे माछाको चाहिँ अल्टरनेटिभको रूपमा प्रोटिनको सोर्स भनेर त्यो बनायो। अब त्यस्तो किसिमको आइडियाहरू कसैले केही ल्याउँछ भने अब हामीले त्यो कुरामा चाहिँ गर्ने। जस्तो अहिले कृषिको लागि भनेर लमजुङमा एकजना भाइले पाहा पाल्ने भनेर त्यहाँ रिसर्च गरिरहेको छ र त्यसको लागि हामीले सहयोग गरिरहेको छ। पाहा भनेको त कतिलाई थाहा छैन होला। पाहा भनेको भ्याउता, मान्छेले खाना हुने भ्याउतालाई पाहा भन्छन्। अब त्यो भ्याउता नखाएकोहरूलाई त्यो थाहा हुँदैन। त्यो एक किसिमको भ्याउता हुन्छ, खुब मिठो हुन्छ र त्यो विदेशतिर पनि एकदमै त्यो पाहा खाने, त्यो भ्याउता खाने भनेर त्यो एकदमै मेनुमै हुन्छ। र त्यो जुन पाहा भन्ने छ त्यो चाहिँ हामीले पाल्न खोजेको पहाड चाहिँ नेपालको पहाडी इलाकामा हुने, जसलाई चाहिँ एक किसिमले औषधिको रूपमा पनि प्रयोग गर्छन् गाउँलेहरूले। पुरानो बुढापाकाहरूले औषधिको रूपमा पनि प्रयोग गर्थे केटाकेटीहरूलाई। र त्यो भ्याउता अलिक ठुलो हुन्छ, कालो हुन्छ, त्यसको मासु मिठो हुन्छ। अब त्यो पाल्छु, त्यसको चाहिँ ब्रिडिङ गर्छु,
भनेर लमजुङमा एकजना भाइले चाहिँ कोसिस गरिरहेको छ, उसलाई पनि हामीले सहयोग गरिरहेको छ। हेर सफल भयो भने त्यो एउटा भ्याउतालाई 1800-900 रुपियाँ त्यसरी बेच्छन् बजारमा। अब अर्को यो प्राउनको अहिले चितवनमै पनि एउटा फेरि माछा फार्ममा त्यो भाइहरूले प्राउनको ह्याचेरी बनाउने, प्राउनको भुरा, माछाको भुरा बनाउने ह्याचेरीहरू त छ, तर प्राउनको चाहिँ ह्याचेरी बनाउने त छैन नेपालमा। त्यही कारण प्राउनको ह्याचेरी बनाउनुको लागि अब गर्ने भनेर उनीहरूले अनुसन्धान गर्न थालेको झन्नै 10-11 महिना भइसक्यो। अब हेरौँ यो समरको अन्तमा त्यसको रिजल्ट कस्तो आउँछ। यस किसिमले हामीले चाहिँ त्यो कुनै पनि विषयमा, चाहे त्यो एग्रिकल्चर होस्, त्यो चाहे टेक्नोलोजी होस्, चाहे आइसिटी होस्, चाहे चाहिँ इन्जिनियरिङ होस्, हेल्थ, जुनसुकै विषयमा पनि हामीले सहयोग गर्छौँ यदि त्यसले चाहिँ इन्टरप्रेन्योरहरू बनाउँछ भने। र यदि त्यो रिसर्च एन्ड इनोभेसन गरेर सोसियल इम्प्याक्ट पर्छ भने, फेरि समाजमा राम्रो इम्प्याक्ट ल्याउँछ भने, जस्तो कसैले डिजिटल टेक्नोलोजीको के अरे यो लर्निङको लागि कुनै टेक्नोलोजीको भनौँ न विकास गर्यो, अब पढ्न पनि पायो। अब धेरै उसले के अरे विद्यार्थीहरूले पढ्न पनि पायो त्यो टेक्नोलोजीको प्रयोग गरेर, त्यो प्रविधिको प्रयोग गरेर भने त्यही सोसियल इम्प्याक्ट भयो। पैसा कति आउँछ थाहा छैन, तर त्यसबाट ठुलो सोसियल इम्प्याक्ट त होला नि। यस किसिमले चाहिँ हामीले त्यो गर्छौँ। ल, धन्यवाद सर। अब चाहिँ अर्को प्रश्न सोध्न चाहे, डिजिटल एजुकेसन एन्ड इ लर्निङलाई इम्प्लिमेन्टेसनमा आफ्नो योगदान गर्न चाहने र गरिरहेका ग्रुपहरूलाई हजुरको के सजेसन, एडभाइस र हजुरले के हेल्प गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ कि नै, त्यो बारे अलिक प्रश्न गरिदिनु पर्यो। त्यसको लागि चाहिँ विभिन्न नेपालमा के छ भने विभिन्न ग्रुपहरूले आफ्नो आफ्नो तरिकाले सानो सानो पकेट एरियाहरूमा, कसैले 2-4वटा स्कुलमा, कसैले 8-10वटा स्कुलमा, होइन, कोही एनजिओको सहयोगमा, कोही व्यक्तिको सहयोगमा त्यो छरिएर चाहिँ प्रयासहरू गरिरहेका छन्। मेरो एउटै अनुरोध के छ भने सबैले आइडिया ल्याएर एउटा प्लेटफर्म क्रिएट गर्नु पर्यो, एकै ठाउँमा बसेर काम गर्नु पर्यो क्या। सबैको दिमाग त्यहाँ लगाउनु पर्यो र कुनै एउटा एकदमै इफेक्टिभ तरिकाको राम्रो प्रडक्टको विकास होस् गर्नु पर्यो। यो होइन कि मैले धेरै चिन्छु पनि चिन्छु, कसले गरिरहेको छ भन्ने पनि अलिअलि थाहा थियो, होइन। सबैले आफूले गरेपछि अर्कोसँग मिल्न नचाहने, यस्तो किसिमको सोचाइ, सानो सोचाइ भनिन्छ त्यसलाई, प्रवृत्ति छ। यो प्रवृत्तिलाई चाहिँ हटाउनु पर्छ र सबै मिलेर आइडिया पक्कै आउँछ के, गर्न नसकेको कुरा पनि होइन, यो गर्न सकिन्छ। तर अहिलेको सबभन्दा ठुलो खाँचो भनेको के हो भने पहिला सबै मिल्नु पर्यो, सबै मिलेपछि सबैको आइडिया आउँछ। त अब त्यसमा अलिकति रिसोर्स चाहिन्छ, रिसोर्सको लागि सहयोग चाहिँ पाउँछ। राम्रो आइडिया ल्याउने हो भने मैले अघि नै भने राष्ट्रिय आविष्कार केन्द्रले पनि सबै मिलेर आएर चाहिँ एउटा राम्रो आइडिया ल्याउने हो भने हेरौँ कतिसम्म मद्दत गर्न सकिन्छ। राष्ट्रिय आविष्कार केन्द्रले पनि मद्दत गर्न सक्छ। थ्याङ्क यू सर। वान लास्ट क्वेसन, हजुरले आफ्नो ट्रफिज अवार्डहरू पनि अक्सनमा राख्नु भएको थियो अरे। अहिले चाहिँ हाम्रो यो नेपाल इनोभेसन सेन्टरको चाहिँ इकोनोमी चाहिँ कसरी रन भइरहेको छ? यो इनोभेसनको सेन्टरको इकोनोमी चाहिँ सबै यो जनताबाट चलाइएको कुरा हो। जति पनि यो कार्यक्रमहरू चलिरहेको छ यो जनताले चलाएको हो। पहिलो त्यहाँ चलाउने चाहिँ कोही हाकिम भन्ने ठुलो यो अफिसर भन्नेहरू हुँदैनन्। त्यहाँ चाहिँ सबैलाई हामी के भन्छौँ भने इनोभेटर भन्छौँ, अनुसन्धानकर्ता सबै बराबर छ। त्यहाँ त्यो अनुसन्धान गर्नको लागि यति पढेको उति पढेको भन्ने त्यो शैक्षिक योग्यता चाहिँदैन, आइडिया चाहिन्छ। राम्रो किसिमको आइडिया छ भने नपढेको मान्छेको पनि त्यहाँ अनुसन्धानकर्ता हुन्छ, त्यो चाहिँ इनोभेटर हुन्छ, रिसर्चर हुन्छ। र यो सबै कुराहरूको लागि जति पनि सहयोगहरू आइरहेको छ
त्यो चाहिँ जनताले सहयोग गरिरहेको छ। भाइले भनेको त्यो पदकहरू बेचेर चलाएको हो कि भन्ने होला, त्यो चाहिँ होइन। किनभने बेच्न त खोजेको हो, तर पदक बिकेकै भए पनि बिकेको छैन। बिकेकै भए पनि यो इनोभेसन चलाउने सेन्टर चलाउने पैसा त आउँदैन त्यसबाट। तर बिकेर अलिकति पैसा आयो भने थपथाप गर्न चाहिँ मिल्छ। थ्याङ्क यू सर, इट्स आवर प्लेजर टु हेभ यु हियर। र मेरो क्वेसन यति नै थियो र अब अरू क्वेसनहरू सोधिदिनलाई म धन्यवाद सर। YCSA को तर्फबाट राजेश कुमार शाहले आफ्नो प्रश्नहरू सोधेर आफ्नो जवाफ पनि पाइसक्नुभयो भन्ने आशा राख्दछु। र यसै गरी स्कलर्स स्पेसबाट पनि केही प्रश्नहरू छन् भन्ने म अपेक्षा राखेको छु। त्यसैले गर्दाखेरि स्कलर्स स्पेसको प्रतिनिधित्व गर्दै म आदरणीय दाजु राहुल सेन्चुरीलाई आफ्ना प्रश्नहरू राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सर नमस्ते, मेरो नाम चाहिँ राहुल सेन्चुरी। मैले चाहिँ विगत 2075 सालबाट सर स्कुल स्पेस नामक एउटा वेबसाइट चलाइरहेको छु अनलाइन लर्निङ प्लेटफर्मको लागि। अनि जसरी चाहिँ जस्तो हाम्रो राजेश भाइ पनि एकजना टिम हुन्छ त्यसमा। हामीले जब फर्स्टचोटिमा अनलाइन लर्निङ भनेर त्यसरी स्टार्ट गरेका थियौँ, त्यतिखेर चाहिँ हामी जस्ट ठुलो मासमा जाउँला होइन, धेरै चाहिँ रिभोल्युसनै ल्याउँला, त्यो तरिकाले हामीले सोचेर हिँडेकै थिएनौँ। जस्तै म एग्रिकल्चर भेटरी पढेको स्टुडेन्टहरूलाई नोटमा पढ्नलाई धेरै गाह्रो भयो, धेरै अप्ठ्यारो भएको छ। अनि हामीले चाहिँ त्यसको लागि केही पोर्टल बनाउन सकिन्छ कि भनेर त्यसरी सुरुवात गरेको सर। अनि पछि चाहिँ बिस्तारै बुझ्दै जाँदाखेरि यस्तो लुप होल त अब धेरै एजुकेसन सेक्टरमा हरेक ठाउँमा रहेछ होइन। कृषि मात्र नभएर +2 लेभलमा पनि, इन्जिनियरिङ सेक्टरहरूमा पनि, हरेक सेक्टरमा एजुकेसनको लुप होल रहेछ। अनि त्यहाँ चाहिँ मान्छेहरूलाई एउटा डिजिटल तरिकाले एउटा अर्गनाइज्ड वेमा चाहिँ कुनै लर्निङ प्लेटफर्म रहेन चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हामीले त्यसमा के गर्न सकिन्छ भनेर आफ्नो कामहरू गर्दै गर्दै अहिले चाहिँ सर हामीले एउटा scolespace.com नामक एउटा साइट छ। अनि त्यसमा धेरै चेन्जेसहरू पनि आउँदैछ, त्यसरी गरिरहेका छौँ सर। अनि मेरो प्रश्न चाहिँ हजुरलाई कस्तो भन्दाखेरि सर, अब हामीले यसरी चाहिँ आफ्नै एउटा तरिकाले चाहिँ यसरी साइट लन्च गर्दै गर्दाखेरि जस्तो हामीले चाहिँ scolespace.com आफ्नो तरिकाले 10-12 जना भाइहरू मिलेर साइट लन्च गरेर यसरी गरिरहेका छौँ। यसको लागि गभर्मेन्टले सर कुनै किसिमको एलिगेसनहरू त्यस्तो केही गर्न सक्छ कि सक्दैन? किनभने हामीले एउटा अस्ति भर्खर पनि एकजनालाई एउटा साइट थियो, मलाई अलिक ठ्याक्कै त्यसको नाम त थाहा भएन, तर त्यसमा सिकाइ चौतारी भनेर एउटा साइट आएको थियो, नेपालको डिजिटल लर्निङ भनेर। अनि उसले चाहिँ एउटा लर्निङ सेक्टरमा चाहिँ काम गरेको एउटा साइटलाई उसले डोमेनलाई चाहिँ हाइजेक गरेर अनि त्यसपछि स्कुल आफ्नो सिकाइ चौतारी भनेर नाम गरेको भनेर चाहिँ त्यो एउटा उसै आएको थियो, न्युजै आएको थियो। अनि सर मेरो प्रश्न चाहिँ जस्तो हामी मानव अब भोलि बिहान गएर चाहिँ जस्तो एउटा कम्पनी नभइकन यत्तिकै नै काम गरिरहेको अरे मान इक्जाम्पललाई होइन। अनि त्यो गर्दाखेरि चाहिँ त्यो कुराले हामीलाई कस्तो किसिमको अपर्च्युनिटी देला, या हामीले चाहिँ कम्पनी रजिस्टर गरेर नै काम गर्दा बेटर होला, या चाहिँ कुनै संस्थै बनेर गर्दाखेरि बेटर होला, कसरी चाहिँ हामी अगाडि बढ्दाखेरि बेटर होला सर? होइन, त्यसको लागि मेन कुरा के हो भने अहिले मैले भनेको छु, भनिसकेँ कि सानो सानो ग्रुप बनाएर हुँदैन क्या। पहिला कुरा भाइहरूले के गर्नु पर्यो भने यस्तो अरू को लागेको छ त्यो चाहिँ खोज, तिनीहरूसँग चाहिँ कम्युनिकेट गरेर उनीहरूले कसरी चलाएको छ, भाइले कसरी चलाएको छ, सबैको आइडियाहरूलाई एउटा टिम बनाएर राम्रो प्रडक्टको डेभलप गर, कम्पनी खोल, त्यसलाई चाहिँ बेच, व्यापार गर, इन्टरप्रेनर हो। त्यो नराम्रो कुरो भएन, किनभने आफू पनि बाँच्नु पर्यो, त्यो चाहिँ हुनु पर्यो। तर चाहिँ अहिले मैले भने जस्तै आफ्नो अरूसँग नमिल्ने आफ्नो तरिकाले सानो सानो यसो जे जानिएको छ गर्दै गयो भने आफ्नो समय पनि खेर जान्छ, पैसा पनि कमाइँदैन, अनि व्यवसाय पनि हुँदैन, अनि हात लगाए सुन्न हुन्छ क्या। मेन कुरा चाहिँ त्यो हिसाबले चाहिँ जानुपर्छ, त्यस्तो साथीहरू खोज्नुपर्छ र टिम बनाउनुपर्छ। बरु 10 जना खोजौँ न, 10 जना, किनभने यो यस्तो किसिमको एजुकेसन प्लेटफर्म खोल्नको लागि 1-2 जनाले हुँदैन, त्यसमा चाहिँ जति सक्दो धेरै टिम हुनु पर्यो। अब यहाँ चाहिँ एजुकेसनको प्लेटफर्ममा एउटा विषयको मात्रै भएर भएन नि, त्यसमा कोडरहरू मात्र भएर भएन, त्यो टाइप गर्ने मान्छे, वेबसाइट बनाउने मान्छेले मात्र भएन, एजुकेसनिस्ट चाहियो। त्यो एजुकेसनल मेटेरियलहरू डेभलप गर्नको लागि त कस्तो किसिमको डेभलप गर्ने भन्ने कुरा त शिक्षाविद चाहियो नि, एजुकेसनिस्ट चाहिएन। तिनीहरूलाई पनि त इन्क्लुड गर्नु पर्यो। उनीहरूको आइडिया अनुसार एजुकेसनिस्टले बच्चाको
के अरे साइकोलोजी अनुसार कुन उमेरको बच्चालाई कस्तो किसिमको कन्टेन्टहरू डेभलप गर्ने, कस्तो किसिमको सामग्रीहरू राख्ने भन्ने कुरा त एजुकेसनिस्ट चाहियो अथवा टिचरहरू चाहियो। टिचरहरूलाई पनि इन्क्लुड गराउनु पर्यो क्या। जस्तो विज्ञानको लागि अथवा म्याथको लागि कुनै चाहिँ कन्टेन्ट डेभलप गर्नु पर्यो भने त्यो अलिकति राम्रो टिचर खोज्नु पर्यो। राम्रो टिचर खोज्नु पर्यो त्यो विषयको, इङ्ग्लिसको हो भने इङ्ग्लिसको विषयको, अनि उसलाई पनि त्यो पार्टनरमा घुसाउनु पर्यो। यो होइन कि अलिकति कम्प्युटर पढेको भाइहरू, वेबसाइट डेभलप गर्न पढेको भाइहरूले मिलेर हामीले चाहिँ यस्तो किसिमको प्लेटफर्म चलाउँछु भन्यो भने त्यो चाहिँ सफल हुँदैन। त्यो राम्रो कन्टेन्ट पनि बन्दैन। राम्रो कन्टेन्ट नबनेपछि अब मान्छेले मन पराउँदैनन्। मन नपराएपछि कसरी कम्पनी चलाउने, त्यो कुरा चाहिँ गर्नु जरुरी छ। त्यही हो मेरो उस्तो। अनि सर जस्तो अनलाइन एजुकेसन भन्दै गर्दाखेरि चाहिँ देशको विभिन्न कुनाहरूमा अझै पनि इन्टरनेट कनेक्सनहरू अझै पनि राम्रोसँग पुगिरहेको अवस्था छैन। अनि धेरै जसोले चाहिँ अनलाइन एजुकेसनलाई चाहिँ हेर्दाखेरि इन्टरनेट कनेक्सनसँग लिएर जोडिसकेका छन्। धेरैजनाले चाहिँ इन्टरनेट कनेक्सनै भनेर जोड्छन्, जबकि त्यो सत्य पनि हो। किनभने अब अनलाइन एजुकेसन र डिजिटल प्लेटफर्मभित्र इन्टर गरे पनि जे गरे पनि जबसम्म हरेकको पहुँचमा चाहिँ इन्टरनेट कनेक्सन पुग्न सक्दैन तबसम्म चाहिँ डिजिटल लर्निङ भनेको जस्ट एउटा सपना मात्रै हुन्छ, जति नै ठुलो काम गरे पनि। अनि सर जस्तो इनोभेसन सेन्टर, हजुरको इनोभेसन सेन्टरले इन्टरनेट कनेक्सनको लागि जस्तो मानौँ मैले चाहिँ मुस्ताङमा गएर अब हाम्रो साइटलाई चाहिँ लन्च गर्न चाहे, त्यहाँको विद्यार्थीहरूले पनि मेरो साइटलाई युज गर्न सकोस्, नेपालको हरेक कुराको व्यक्तिले चाहिँ त्यो युज गर्न सकोस् भनेर गर्दै गर्दाखेरि इन्टरनेट कनेक्सनको लागि चाहिँ हजुरको तर्फबाट त्यस्तो कुनै किसिमको सहयोगहरू अथवा चाहिँ हजुरको कुनै चिनेको व्यक्तिहरूबाट चाहिँ कुनै सहयोग हुन सक्छ? होइन, अबको तरिका भनेको इन्टरनेट कनेक्सनको लागि भनेर अब गर्ने भनेको गाउँपालिकाले हो, स्थानीय सरकारले। स्थानीय सरकारले चाहिँ अब त्यो कनेक्सनको लागि बजेट छुट्याउनु पर्छ। अब त्यो चाहिँ स्थानीय सरकारसँग नै समन्वय गर्नुपर्छ, त्यो छुट्याउँछ पनि। अब त्यसलाई चाहिँ कनेक्सन गराइदिने टेक्निकल पार्ट कुराहरू हामीले सहयोग गर्छ। कसरी इन्टरनेट कनेक्सन गराउने भन्ने कुराहरू त्यो ठुलो कुरो भएन, जोसुकैले पनि गरेर जस त्यस्तो टेक्नोलोजीको पार्टमा चाहिँ हामीले सहयोग गर्न सक्छ र बजेटको पार्टमा चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले भन्नुपर्छ। अथवा कोही दात्री संस्थाहरू पाउँछ भने त्यो दात्री संस्थाहरूबाट पनि लिनुपर्छ। सर एजुकेसन सिस्टमको लागि भने चाहिँ नि एज अ प्राइभेट कम्पनी भनेर अगाडि बढ्दाखेरि कतिको चाहिँ बेटर हुन्छ? मतलब किनभने लर्निङ होइन, एजुकेसन गर्दाखेरि प्राइभेट कम्पनी भन्नु किन? बोर्डिङ जति जम्मै प्राइभेट कम्पनी होइन। हजुर हजुर, बोर्डिङले पैसा लिएर पढाउनु कम्पनी खोलेर प्राइभेट कम्पनी गर्न सक्छ भने अब भाइहरूले चाहिँ किन प्राइभेट कम्पनी किन खोल्न नसक्ने? राम्रो कन्टेन्ट बनाऊ न। मुख्य कुरा कन्टेन्टमा जोड दिनु पर्यो क्या। राम्रो कन्टेन्ट बनाउनु पर्यो। अब सबैले, अभिभावकले पनि मन पराउनु पर्यो नि। त्यही हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो। सर धन्यवाद सर, हजुरले मेरो धेरै कुराहरूको बारेमा चाहिँ मलाई जानकारी दिनुभयो। हजुरको समयलाई धेरै धेरै धन्यवाद सर। फेरि पनि धन्यवाद महावीर सर। भर्खरै स्कोर्सबाट राहुल सेन्चुरीको प्रश्नहरूको उत्तर भएको छ राहुल सेन्चुरीले भन्ने आशा राख्दछु। अब त्यसै गरी फेरि पनि कसैसँग कुनै प्रकारको प्रश्न अथवा प्रतिक्रिया भए फेरि पनि महावीर सरलाई हात उठाएर प्रश्न सोध्ने अनुमति दिन चाहन्छु। सुदीप भाइ सुवेदीसँग पनि केही प्रश्न छन् भन्ने म आशा राख्न चाहन्छु। सर नमस्कार। म पनि यही डेल्टाकै टिम मेम्बर हो सर। अनि यो क्वेसन आयो आएन अगाडि थाहा भएन, त्यो चाहिँ अलिक ढिलो नै मैले जोइन गरेँ। ठ्याक्क राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ यसरी अहिले धेरै थोक यो कोरोना भाइरसको टाइममा पनि अरू कुराहरूमा पनि धेरै महत्त्वपूर्ण योगदान दिइरहेको बेलामा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ सरकारको तर्फबाट के सहयोग भएको छ अथवा तपाईँहरूले के सहयोगको अपेक्षा गर्नु भएको छ, त्यो मिट भएको छ छैन, त्यो बारेमा हल्का जानकारी प्राप्त गर्नु मन लाग्यो। तपाईँले अघि भन्नुभयो जसरी चाहिँ अब
त्यो बाहिरैबाट जो सहयोगी दाताहरू छन् उहाँहरूबाटै मात्र सञ्चालन भइरहेछ भनिरहनु भएको छ। भनेपछि सरकारबाट चाहिँ कस्तो सहयोग भएको छ अथवा भएको छैन त्यही जान्न खोजेको सर। अब सरकारबाट सहयोग चाहिँ हामीले मागेकै छैन, त्यस कारणले नमागेको सहयोग भएको छैन अघि। मेन कुरा चाहिँ अहिलेको त्यसको छोटकरी चाहिँ उत्तर त्यही हो, किनभने पाउनलाई त माग्नु पर्यो नि हैन। हामी चाहिँ किन नमागेको भन्ने प्रश्न आउँछ मेन कुरो। माग्दा माग्दा चाहिँ थाकेर नमागेको भनेर त्यसको चाहिँ अर्को उत्तर चाहिँ त्यही हो। माग्ने बेलामा माग्दा माग्दा मागियो, नपाउने भएपछि थाकियो, थाकिएपछि फेरि माग्न छोडियो र अहिले जनताहरूले जे होस् पुर्याइदिएका छन्। हेरौँ अब यसलाई चाहिँ यो केन्द्रलाई अगाडि कसरी चाहिँ दिगो रूपमा लैजाने भन्ने किसिमका विभिन्न कार्यक्रमहरू भइरहेको छ, चलिरहेको छ, आइडियाहरू भइरहेको छ। हेर्दै जाउँ, किनभने सधैँ चाहिँ मागेर मात्रै मागेको पनि छैन के। मेन कुरा त हामीले मागेको पनि छैन। सरकारलाई त के कुरा, जनतालाई पनि मागेको छैन कसैलाई पनि। तपाईँहरूले मैले चाहिँ यसरी आविष्कार केन्द्रलाई दान दिनुहोस्, दान पाऊँ हजुर भनेर हामीले कसैको ढोका ढकढाएको पनि छैन। जति पनि दानहरू आइरहेको छ त्यो दानहरू चाहिँ जनताले स्वइच्छाले दिएको कुरा हो है। अनि हामीले चाहिँ भन्ने कुरा के छ भने अब हामीले यस्तो यस्तो गर्दैछौँ मात्रै हो हामीले भन्ने चाहिँ। जस्तो अहिले कोरोनामा पनि यस्तो यस्तो गर्दैछौँ भनिरहेको छ जनताले, यो कोरोनाको लागि भनेर दान गरिरहेको छ। त्योभन्दा अगाडि कोरोना सुरु हुनुभन्दा अगाडि के अरे आविष्कार केन्द्रको विभिन्न प्रोजेक्टहरू चलिरहेको थियो। हामीले त्यही भनिरहेको थियो, यस्तै बनाउँदैछन् उस्तो बनाउँदैछन् भनिरहेको थियो, जनताले सहयोग गरिरहेको थियो। त्यस कारणले राम्रो चिज गर्ने हो भने माग्नु पनि पर्दैन के। पैसा भन्ने चिज आफै आइरहन्छ। मैले भने नि त भाइलाई चाहिँ राम्रो चिज केटाकेटीले पठन पाठनमा सहयोग हुने राम्रो चिज बनाउनु त हैन। यस्तो चिज बनेको छ अब बनाउँदैछौँ अब भनेपछि जनताले आफै बुझ्छ क्या यिनीहरूले पैसा माग्यो भनेर, भन्नै पर्दैन क्या। यस्तो चिज गर्दैछौँ भनेपछि त जस्तो अहिले हामीले कोरोनाको लकडाउन सुरु हुने दिनभन्दा अगाडिसम्म हामीले केही प्लान बनाएको थिएन, हामीसँग पैसा पनि थिएन। अनि भोलिपल्टदेखि बल्ल लकडाउन सुरु भएको भोलिपल्टदेखि अब पिपी बनाउने भन्ने किसिमको सल्लाह भएर सुरु गरियो। सुरु गरेर अलिअलि बाँड्दै गर्दाखेरि त मान्छेहरूले सहयोग गर्दै गए। गर्दै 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 जाँदाखेरि त अहिले हामीले 1.5 करोड रुपियाँ भन्दा बढी खर्च भइसक्यो यो 3 महिनाको अवधिमा। 3 महिना अलि पुगेको छैन। 1.5 करोड कहाँबाट आएको भन्दा हामीले कसैलाई मागेर आएको त होइन, जनताले दिएको पैसा हो नि। किनभने सबैलाई थाहा छ यिनीहरूले बनाउँदैछन्, यिनीहरूसँग बुङ्गा छ, यिनीहरूसँग झोली तुम्बा केही छैन भन्ने चाहिँ जनतालाई पनि थाहा छ। अनि अब कसैको मन नआए पनि कसैको मन त आउँछ नि। हो यसरी चल्छ के काम भनेको कुरा। राम्रो काम गर्नुहोस्, जनताको चित्त बुझ्ने काम होस्, अनि सरकारको चित्त नबुझेर केही फरक पर्दैन। त्यसरी चाहिँ त्यो सहयोग भन्ने कुरो आउँछ भन्ने चाहिँ मेरो अनुभव बताएको है। ल भाइ सुवेदी आफ्नो लागि र सरलाई पनि धन्यवाद जवाफ दिनुमा। मलाई पनि एउटा खुल्दो सर एउटा प्रश्न इच्छा जाग्यो सर। जसरी यो आविष्कार केन्द्रले विगतमा धेरै प्रोजेक्टहरू गरिरहेको छ, विभिन्न रोबोटहरू भएको छ हजुरहरूले, जस्तै रोटी बनाउने, जस्तै जस नेपालमै रोबोटहरू बनाइरहनु भएको छ। अबको प्रोजेक्ट चाहिँ अथवा पिपी पनि बाँडिरहनु भएको छ। अबको प्रोजेक्टहरू चाहिँ विशेष गरी कुनै ठुलो प्रोजेक्टहरू केही छ भने सेयर गर्न मिल्छ, सेयर गरिदिनु होला अनुरोध गर्दछु। यस्तो राष्ट्रिय आविष्कार केन्द्रले यो प्रोजेक्ट बनाउने भनेर कहिले पनि प्लान गर्दैन हामीले, कहिले पनि। र राष्ट्रिय आविष्कार केन्द्रमा के बन्लान् भविष्यमा भनेर कसैले सोध्यो भने के बन्छन् थाहा पनि हुँदैन हामीलाई। त्यो कुरा चाहिँ के हो भने भविष्यले बताउने कुराहरू हो। हामीले त एउटा प्लेटफर्म खोलेको हो, त्यो प्लेटफर्ममा कोले कस्तो कस्तो आइडियाहरू ल्याउँछन् त्यही अनुसार बनाउने हो के।
यो बनाउने भनेर हामीले के अरे निर्णय गरेर त्यो भनौँ न गाउँपालिकाले अथवा सरकारले, स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा कोही एनजिओ आइएनजिओले ल है यो वर्ष यस्तो यस्तो गरौँ भनेर प्लान बनाएर चल्ने चाहिँ केन्द्र होइन कि राष्ट्रिय आविष्कार केन्द्र। राष्ट्रिय आविष्कार केन्द्रको के हुन्छ, एउटै प्लान के हुन्छ भने के जे आइडिया आउँछ, आइडिया हेर्ने, राम्रो आइडिया छ भने गरिहाल्ने, त्यति हो एउटा प्लान। यो प्लान बन्ने यति बन्ने पनि हुँदैन फेरि। र एकदमै ओपन रूपमा चाहिँ हामीले चलाउने हो। र अहिलेसम्म जस्तो भनौँ न अब आइडिया त थुप्रै आयो, त्यो अब 150-200 कति आइडियाहरू आयो होला, अथवा अब त्यसमा यो 35-40वटा आइडियाहरूमा कोही आइडियाहरूमा अलिअलि केही आइडियाहरू चाहिँ के भयो भन्दाखेरि अलिकति बनायो अनि त्यसपछि सफल नहुने गरेर छोडे पनि। अब खास अहिले चलेको आइडियाहरू चाहिँ 20-25वटा जति आइडियाहरू चलिरहेछ। त्यो चलिरहेको आइडियाहरू कोही चाहिँ 5-6 महिना भयो, कोही चाहिँ 1 वर्ष भयो, कोही चाहिँ अहिले भने त्यो झिङ्गाको दाना बनाउने रिसर्च गर्नलाई 20 महिना लाग्यो। अब विभिन्न स्टेजमा छन् तिनीहरू। त्यस कारणले हामीले यसलाई चाहिँ केही चिज गर्दाखेरि, यो आविष्कार केन्द्रमा अनुसन्धान गर्दाखेरि सबै चिजलाई चाहिँ एकदमै खुला ओपन राखेको छौँ। र यसमा यो अरू संस्थाहरूले जस्तो, सरकारी कार्यालयहरूले जस्तो यो हामी निवेदन भनेर गोरखापत्रमा अथवा पत्र पत्रिकामा निवेदन के अरे सूचना टाँस्ने पनि गर्दैनौँ। किनभने सूचना टाँस्नै पर्दैन, जहिले पनि ओपन छ हामीलाई। किन कुनै आइडिया ल्याउने मान्छेले जुनसुकै पनि समयमा आइडिया लिएर आउन सक्छ। यो समयमा आइडिया ल्याउने भन्ने कुनै टाइमलाइन हुँदैन। जसलाई जुन बेलामा जस्तो किसिमको आइडिया आउँछ भन्ने हो। त्यस किसिमले चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र आइडिया चाहिँ सानो होस्, यतिसम्मको आइडिया भन्ने हुँदैन फेरि। त्यसमा सानै होस्, कसैले सानो खेलौना बनाउने आइडिया ल्याउँछ र त्यो खेलौनाको एकदमै डिजाइन राम्रो छ, त्यो खेलौना बनाएर ठुलो व्यापार हुन्छ भने त्यो पनि ठिक छ। कसैले कुनै चिज कृषकलाई सजिलो हुने सानो टुल बनाउन चाहन्छ ल, तर त्यो टुल बनाएर कृषकलाई पनि फाइदा छ, कृषकले पनि मन पराउँछन् भन्ने किसिमको आइडिया लिएर आउँछ भने त्यो पनि बनाइन्छ, जे पनि बनाइन्छ। अनि त्यो गर्नको लागि कति सहयोग पाउँछ भन्ने कुरा हुन्छ। राष्ट्रिय आविष्कार केन्द्रले त्यो सहयोग भन्ने कुरा आइडिया अनुसार हुन्छ। जति सहयोग दिनुपर्ने हो त्यो सहयोग पाउँछ, त्यो सहयोग पाउँछ। र अब रिसर्च गर्दै जाँदाखेरि त्यो काम गर्नेले चाहिँ, आइडिया ल्याउनेले चाहिँ एकदमै बुद्धि लगाएर परिश्रम गरेर काम गर्नु पर्यो। अब अरू कुरा चाहिँ त्यसले चाहिँ चिन्ता गर्नु पर्दैन। त्यो ब्ल्याक सोल्जर फ्लाई भन्ने जुन रिसर्च भयो, त्यो रिसर्चको भाइहरूले 12 लाख रुपियाँ खर्च गर्यो। अझै पनि केही कुराहरू अझै बाँकी छ। गर्दाखेरि कति गर्ला? 12, 13, 14, 15 लाख रुपियाँ खर्च गर्ला तिनीहरूले। त्यो एकैचोटि खर्च गर्ने पनि होइन, त्यो गर्दै जाँदाखेरि थप्दै जाने कुरा हो। सफल हुँदै कुनै कामहरू के हुन्छ, अलिकति समय गरेर के हुन्छ थाहा हुन्छ, यो सफल हुन्छ कि हुन्न भन्ने कुरा नि त थाहा हुन्छ नि। सफल हुन होला जस्तो छैन भने बस त्यसलाई रोक्दिनु होइन। सफल हुँदै जान्छ होला जस्तो छ भने त्यसलाई थप्दै जाने हो। त्यस कारणले यसको कुनै टुङ्गो हुँदैन। अब यो आविष्कार केन्द्रमा के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ समयले बताउने कुराहरू हो। अब यसको चाहिँ 5 वर्ष योजना के, 10 वर्ष योजना के भनेर 5 वर्ष योजना जस्तो पनि हुँदैन। यहाँ यो चाहिँ यसलाई खुला रूपमा चाहिँ राख्नु पर्छ। सर
मलाई लाग्छ अब हाम्रो कन्फरेन्सको हाम्रो लक्ष्य पनि पुरा भएको छ। हाम्रो यस अनलाइन कन्फरेन्स मार्फत हामी इन्फर्मेसनलाई बढी प्राथमिकता दिने भन्ने हाम्रो लक्ष्य पुरा भएको छ र यसको साथसाथै हाम्रो अनलाइन कन्फरेन्स पनि को समय पनि समाप्तितर्फ आइसकेको भन्ने म आशा राख्दछु। अझै पनि कुनै केही प्रश्नहरू छन् भने अब छोटकरीमा कसैको प्रश्नहरू छ भने राखिदिन अनुरोध गर्न चाहन्छु, नत्र भए हामी चाहिँ अब निष्कर्षतर्फ अघि बढ्न चाहन्छौँ। कुनै प्रश्नहरू लगभग सरलाई फेरि पनि प्रश्न गर्न चाहे। अहिलेको अब लास्ट अन्तिम स्थितिमा आइसकेका छौँ। अब जाँदै सरले चाहिँ हाम्रो पार्टिसिपेन्टहरूलाई के कस्तो सुझावहरू दिनुहुन्छ र कोही यदि इनोभेसन सेन्टरमा जोडिन चाहन्छ भने उसले कसरी जोडिन सक्छ, सबै यस्तो इन्फर्मेसन दिन पाए। पार्टिसिपेन्ट्सहरूलाई मैले दिने सुझाव भनेको जोसुकैलाई पनि के हो भने सृजनशील हुनु पर्यो, अलिकति क्रिएटिभ हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो र अनि कोसिस गर्नुपर्छ। कोसिस नगरिकन केही हुनेवाला छैन। त्यो हो सबैलाई मैले अब यङ भाइ बहिनीहरूलाई दिने चाहिँ सुझाव चाहिँ त्यही हो। अब अर्को कुरा के थियो अरे प्रश्न? कसरी जोडिन सक्छन् के अरे र राष्ट्रिय आविष्कार केन्द्रसँग जोडिनलाई केही गाह्रो छैन। फोन गरे हुन्छ जोडिनलाई। फोन गर्ने अनि भन्ने के छ आइडिया भन्ने, अब फोनमै आइडिया भने पनि हुन्छ। अब मेरो यस्तै सेतो टी सर्ट लगाएको चाहिँ एउटा फेसबुक पेज छ, फेसबुक पेजमा गएर मेसेज लेखे पनि भयो हैन, अथवा इमेल पनि छ, इमेलमा पठाए पनि भयो, भाइबरमा पठाए पनि भयो। जे छ जे जुनसुकै माध्यमबाट पनि जोडिन सकिन्छ। सुरुमा त आइडिया भन्नु पर्यो नि कसैले। त्यो आइडिया जोडिनको लागि काठमाडौँसम्म नै आएर भन्नुपर्ने आवश्यकता छैन। जहाँ छ त्यहीँबाट भने पनि हुन्छ आफ्नो आइडिया। मेरो यस्तो आइडिया छ, के छ यसको सम्भावना के छ भनेर अनि हामीले चाहिँ केही आफ्नो लागेको कुराहरू सोध्छौँ र अब त्यो आइडिया राम्रो होला जस्तो छ भने ल अलिकति 2-3 पेजको कुरा, त्यो आइडियालाई चाहिँ 2-3 पेजमा लेखेर पठाऊ भनिन्छ। अनि त्यो हेरेर अनि त्यसपछि चाहिँ एउटा सानो प्रक्रिया हुन्छ। सेलेक्सन कमिटीले त्यो आइडियाहरू हेर्छन् अनि उनीहरूको इनपुट दिन्छन् र त्यो अनुसार अगाडि बढ्छ। हाम्रो कन्फरेन्स समाप्तमै छौँ हामी। अब फेरि पनि हामी डेल्टा YCSA स्पेसको तर्फबाट महावीर सरलाई धेरै धन्यवाद। फेरि पनि हामीमा जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई भर्खरै महावीर सर आफ्ना भनाइ र हाम्रा प्रश्नहरूको उत्तर दिएर यहाँबाट विदा भइसक्नु भएको छ। फेरि पनि म हाम्रो यस प्रोग्रामको अर्गनाइजर डेल्टा र YCSA साथसाथै हाम्रो यस प्रोग्रामको होस्ट एमोबा टेक्नोलोजी र स्कलर स्पेसलाई धेरै मनदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र यसको साथसाथै हाम्रो भिडियो कन्फरेन्स मा लामो समयदेखि जोडिनु भएकोमा सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र अन्त्यमा यस समाप्त गर्नको लागि एन्डिङ स्पिच राख्नको लागि चाहिँ म स्कलर स्पेसबाट आदरणीय दाजु राहुल सेन्चुरीलाई आग्रह गर्न चाहन्छु। राहुल दाई, द स्टेज इज योर्स। धन्यवाद भाइ। सर्वप्रथम त म चाहिँ आइओई डेल्टा र चाहिँ YCSलाई यस किसिमको प्रोग्रामलाई चाहिँ एउटा मुक्त रूप दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कलर स्पेस तपाईँलाई थाहै छ एउटा अनलाइन लर्निङ प्लेटफर्म हो जहाँ चाहिँ हामीले विभिन्न तरिकाबाट चाहिँ पोडकास्टको थ्रुबाट होइन, अनि त्यसपछि वेबसाइटको थ्रुबाट र अन्य विभिन्न कार्यक्रमको थ्रुबाट चाहिँ एउटा डिजिटल प्लेटफर्म भनेको के हो त्यसको परिचय तथा चाहिँ त्यसलाई कसरी एउटा एजुकेसनमा इफेक्टिभली कसरी लैजान सकिन्छ त्यसको बारेमा हामीले विभिन्न कार्यक्रम गर्दै आएका छौँ। र सँगसँगै चाहिँ हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ यो कामको लागि जसरी महावीर सरले भन्नुभएको छ, महावीर सरले भनेर गइ पनि सक्नुभयो होइन, यो कामको लागि चाहिँ एकजना व्यक्तिले अथवा चाहिँ एउटा 10 जना 12 जनाले गरेर हुने चिज हुँदैन। त्यसको लागि टोटल व्यक्ति लाग्नु पर्दछ र अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने चाहिँ हरेक व्यक्तिहरू छुट्टा तरिकाले आफ्नो सानो र टुक्रा तरिकाले चाहिँ जुन हेरिरहेका छन् यो गलत हो। सो हामी के चाहन्छौँ भनेपछि यो जुन अर्गनाइज गरेको प्लेटफर्म छ, यो जुन अर्गनाइज गरेको प्रोग्राममा ती व्यक्तिहरू पनि आफ्नो आइडिया लिएर आउनुहोस्, तपाईँले आफ्नो क्रिएटिभिटी देखाउनुहोस् र सँगसँगै तपाईँले एउटा अपर्च्युनिटी के हुनेछ भनेपछि तपाईँले हामीसँग पार्टिसिपेट गरेर आफ्नो आइडियालाई
एउटा कोर भ्यालुलाई चाहिँ तपाईँले के रियालिटीमा बदल्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ स्कोर स्पेस र एमोबा टेक्नोलोजी सदैव तत्पर रहनेछ र सँगसँगै चाहिँ YCSA तथा चाहिँ आइबी डेल्टाले जुन किसिमको यसको प्लेटफर्म क्रिएट गर्नुभएको छ र जसरी तपाईँ जोडेर आउनुभएको छ यसबाट हामी धेरै उत्साहित छौँ किनभने हामीले यो प्रोग्राम लन्च गर्दाखेरि नै हामीले चाहिँ त्यो किसिमको जुन लेभलको पार्टिसिपेसन भएको थियो त्यो एक्सपेक्टेसन गरेकै थिएनौँ हामीले चाहिँ के सोचेको थियौँ भने चाहिँ अब त्यही त हो बाहिर त्यही देखिन्छ होइन अनलाइन लर्निङ भन्ने बित्तिकै मान्छेको सोच एकदमै कमजोर छ तर जुन तरिकाले तपाईँले आइडिया पिचिङ गर्नुभयो एउटा 10 क्लासको भाइले भन्ने तरिकाबाट पनि हामी धेरै खुसी भएका छौँ एउटा 10 क्लासको भाइले पनि जुन तरिकाले आइडिया पिचिङ गरेको छ उसले अनलाइन लर्निङलाई जसरी डिफाइन गरेको छ अफकोर्स त्यसबाट पनि यसको महत्त्व के रहेछ त त्यो हामीले धेरै कुरा बुझ्यौँ र प्रत्येक पार्टिसिपेन्ट्सहरू उहाँले चाहिँ जुन किसिमले भन्नुभयो आफ्नो आइडिया पिचिङ गर्नुभयो डिफ्रेन्ट तरिकाबाट अफकोर्स सबैको आइडिया ब्रिलियन्टै छ तर जसरी हामीले चाहिँ एउटा कार्यक्रममा अब त्यही त फर्स्ट सेकेन्ड थर्डमा छुट्याउनु पर्ने हुन्छ तर कोही व्यक्ति फर्स्ट अथवा सेकेन्ड हुँदैमा चाहिँ उहाँको आइडिया नै सबैभन्दा खतरा हो र जो अरू पार्टिसिपेन्ट जसको हामी चुज गर्दैनौँ उनीहरू चाहिँ खतम हुन् त्यो चाहिँ हुँदैन यदि तपाईँलाई लाग्छ तपाईँको जुन आइडिया छ त्यो आइडियाले गर्दाखेरि तपाईँ चाहिँ लङ रनसम्म त्यसमा काम गर्न सक्नुहुन्छ र तपाईँलाई त्यसको लागि साथ र सहयोग चाहिएको छ अथवा चाहिँ कुनै तरिकाबाट सहयोग चाहिएको छ भनेपछि हामी सदैव तत्पर रहनेछौँ तपाईँ स्कोर स्पेस तथा एमोबा टेक्नोलोजी त्यसको लागि चाहिँ तपाईँलाई सधैँभरि तत्पर रहनेछ तपाईँलाई हामीले डाइरेक्ट इमेल गर्न सक्नुहुन्छ या सिधै हामीलाई चाहिँ कलै गरेर पनि ल हामीले चाहिँ यसरी काम गर्न चाहन्छौँ भनेर तपाईँ हामीसँग जोड्न सक्नुहुन्छ र अन्त्यमा सबै पार्टिसिपेन्ट्सहरू